नेपालीले चाहेको कुरो नेपालको इतिहास हेर्दा हरेक 10 वर्षमा परिवर्तन भएको छ। 7 सालदेखि यो 62-63 सालको परिवर्तनमा नेताले भने बमोजिम नेपाल सिङ्गापुर बनाइदिएको भए, शिक्षा र स्वास्थ्य निशुल्क भएको भए, सबै नेपालीले रोजगार पाएको भए, भ्रष्टाचार नियन्त्रण भएको भए, सुशासन भएको भए हामीहरूले दुःख गर्नुपर्ने थिएन। आज 62-63 सालको परिवर्तन पछाडि हामीहरूले 17 वर्ष गुजार्यौं। खालखालका प्रयोग भए, एक दलीय प्रयोग भए, 2 दलीय प्रयोग भए, 2 तिहाईका प्रयोग भए, हरेक नेता सत्तामा गए, हरेक पार्टी सत्तामा गए, बाँकी कोही रहेन। तर दिनानुदिन देशको अवस्था खस्किँदो छ, नागरिकको अवस्था खस्किँदो छ, भ्रष्टाचार चरम उत्कर्षमा पुगेको छ, बेरोजगारी समस्या बढेको छ। हामीहरूले के देख्यौं भने यो संविधान र यो व्यवस्था र यो पार्टीभित्र यो समस्याको समाधान छैन। कहिलेकाहीँ बिरामी मान्छे बिरामी भयो भने अपरेसन 2 किसिमबाट औषधि गरिन्छ। एउटा औषधि खुवाएर, अर्को औषधि खुवाएर भएन भने अपरेसनमा लानुपर्छ। अब हामीहरूले नेपालको राजनीति, नेपालको अवस्था औषधि खुवाएर चुनावबाट यो संविधानभित्र र यी पार्टी र यी नेताबाट समस्याको समाधान हुँदैन। अब समस्याको समाधानका लागि अपरेसनमा लानुपर्ने हामीहरूले निर्णयमा पुग्यौं। तो आम देशभरिका नागरिक, विदेशमा भएका नेपाली नागरिक, नेपालप्रति सद्भावना राख्ने 140 करोड हिन्दू धर्मावलम्बी मान्छे, 50 करोड बुद्ध धर्मावलम्बी मान्छेले के भन्न थाले भने नेपालमा यो व्यवस्था चल्दैन। अब यी नेताले देशको समस्या समाधान गर्दैनन्, दिनानुदिन देशलाई भड्खारामा लगेर हालेर कुन दिन नेपाल अफगानिस्तान हुन्छ, कुन दिन नेपाल सिक्किम हुन्छ, हामी हाम्रै देशमा शरणार्थी हुनुपर्ने त होइन भन्ने चाहिँ अहम प्रश्नहरू उठ्न थाले। यही क्रममा हामीहरूले 1-1.5 वर्ष अगाडि पहिले नागरिक आन्दोलनका नामबाट हामी नेपालका लागि नेपालीले नागरिक आन्दोलन गर्यौं। देशभरका जनताले हामीहरूलाई के भने अब नागरिक आन्दोलनले हुँदैन, यिनीहरूको विकल्पको लागि तपाईहरु पार्टीमा जानुहोस् भनेर हामीहरूलाई देशभरिका नागरिकले सल्लाह दिएका कारणले हामीहरूले त्यसलाई नेपालका लागि नेपाली पार्टी दर्ता गर्यौं। यो पार्टी अहिले निर्वाचन आयोगमा दर्ता छ। अब नेपालका लागि नेपाली पार्टीले एउटा निर्णय के गरौँ भने अब नेपालमा आन्दोलन बाहेक विकल्प छैन। आन्दोलनमा जानुपर्छ, आन्दोलनले मात्रै समस्याको समाधान गर्छ, होइन भने यो देशको अवस्था दिनानुदिन समाप्त हुने क्रममा जाँदैछ भनेर हामीहरूले यही फागुन 17 गते शिवरात्रिको दिनमा, पवन दिन, शिवरात्रि जस्तो पुण्य दिनका दिनमा हामीहरूले एउटा आन्दोलनको घोषणा गर्ने निर्णयमा नेपालका लागि नेपाली पार्टी पुगेको छ। यो आन्दोलनको नामाकरण गरेका छौं हामीहरूले परिवर्तनका लागि नागरिक आन्दोलन। परिवर्तनका लागि यो भएको व्यवस्था, यी नेता, यी पार्टी र अहिले भएका संरचनाले समस्याको समाधान गर्दैन। जम्मै कुरो परिवर्तन गर्नु पर्यो। त्यसैले यो आन्दोलनको नाम हामीहरूले परिवर्तनका लागि परिवर्तनका लागि नागरिक आन्दोलन भन्यौं। यो परिवर्तनका लागि नागरिक आन्दोलनमा हामी जम्मै पार्टीसँग कुरो गर्छौं, हामी मित्र राष्ट्रसँग पनि कुरो गर्छौं, हामी मित्र राष्ट्रका भएका नेपालका राजदूतावाससँग पनि कुरो गर्छौं। भन्छौं के भने तपाईहरुले हिजो समर्थन गर्नुभयो यो व्यवस्थाका लागि, तर भयो के? दिनानुदिन देशको अवस्था खराब भयो, जनताको अवस्था खराब भयो। अब त देशै रहने अवस्थामा पुगेको कारणले अब तपाईहरु यो समर्थन फिर्ता गर्नुस्। र सायद 3-4 पार्टीका राष्ट्रिय सम्मेलनहरू नेपालमा भए, यो भन्दा अगाडिका सम्मेलनमा विदेशी राजदूतहरू हरेक सम्मेलनमा, पार्टीका सम्मेलनमा उपस्थित हुन्थे, शुभकामना दिन्थे। तर अहिलेका 4वटा पार्टीका सम्मेलनमा कुनै पनि विदेशी राजदूत उपस्थित भएनन्। उनीहरूले के बुझे भने यिनीहरूलाई त हामीहरूले समर्थन गरेको
गलत गरेछौँ। यो गलत यिनीहरूले नेपाली जनतालाई पनि दुःख दिए, भने एउटा गरे एउटा भनेको कारणले यो व्यवस्था, यी पार्टी र यी नेतालाई अब विदेशीहरूको पनि समर्थन छैन। अहिले हेर्नुहोस् मित्र राष्ट्र चीनका कोही प्रतिनिधिमण्डल नेपालमा भ्रमणमा आएका छैनन्। मित्र राष्ट्र भारतका पनि कोही प्रतिनिधि भ्रमणमा आएका देखिँदैनन्। हिजो यो ६२-६३ सालभन्दा अगाडि भारतीय राजदूत कति बढी सक्रिय थिए, अहिले भारतीय राजदूत कहाँ छन् मलाई थाहा छैन। त्यसको अर्थ के हो भने उनीहरूले पनि यो व्यवस्था, यी नेता र यी पार्टीलाई समर्थन गुमाइसके। तर समस्या के भने हामी नेपाली नै जाग्नुपर्छ। हाम्रो समस्याका लागि विदेशीले गरेर हुँदैन। त्यसैले हामीहरूले यो नागरिक आन्दोलन परिवर्तनका लागि नागरिक आन्दोलनको एउटा आन्दोलन परिचालन समिति गठन गरेका छौँ। त्यो नेपालका लागि नेपाली पार्टी अन्तर्गतको आन्दोलन परिचालन समिति हो। त्यो आन्दोलन परिचालन समितिले यो आन्दोलनका सम्पूर्ण कुरा व्यवस्थापन गर्छ र पार्टीसित सम्पर्क गर्छ। पार्टीको सल्लाह बमोजिम आन्दोलनको व्यवस्थापन गर्छ। त्यो आन्दोलनका लागि नेपालका लागि नेपाली पार्टीका वरिष्ठ उपाध्यक्ष, वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीलाई नेपालका लागि नेपाली पार्टीले यो आन्दोलनको संयोजक घोषणा चाहिँ हामीहरूले नियुक्ति गरेका छौँ। त्यसै गरी देशभरिमा हाम्रा नेपालका लागि नेपाली पार्टीका हाम्रा आफ्ना पार्टी सङ्गठन छन्। ती सङ्गठनले पनि यो आन्दोलनको काम गर्छन्। त्यो बाहेक हामीहरूले प्रदेश वाइज पनि आन्दोलनको संयोजक तोकेका छौँ। 1 नम्बर प्रदेशमा श्रीनिवास आचार्य गुरु, तपाईँहरूलाई थाहा छ। 2 नम्बरमा सन्तोष पटेल, 3 नम्बर प्रदेशमा इन्जिनियर राम बाडे, 4 नम्बरमा दीपक आत्रेय गुरु, 5 नम्बरमा गोपाल शर्मा, 6 नम्बरमा हेम विक्रम थापा, 7 नम्बरमा कृष्ण प्रसाद भट्टराई र विदेश भारतका लागि राम प्रसाद शर्मा, भारतलाई समन्वय गर्ने, उहाँ भारतमै बस्नुहुन्छ। विशेष गरी उहाँले भारतमा समन्वय गर्नुहुन्छ। त्यो बाहेक कलाकार क्षेत्रमा संयोजक गर्न, आन्दोलनका लागि तयारी गर्न, देशभरका कलाकारलाई यो आन्दोलनमा जुटाउनका लागि वरिष्ठ कलाकार सन्तोष पन्त, त्यसपछि यो चाहिँ कलाकार क्षेत्रको सहसंयोजकमा वरिष्ठ कलाकार राजाराम पौडेललाई नेपालका लागि नेपाली पार्टीले आन्दोलनको कलाकार क्षेत्रको संयोजक तोकेका छौँ। त्यसै गरी युवा संयोजकको रूपमा योगेन्द्र श्रेष्ठलाई, युवा परिचालनको संयोजकलाई चाहिँ योगेन्द्र श्रेष्ठलाई गरेका छौँ। त्यसै गरी यो आन्दोलन परिचालन समितिको सचिवमा रही काम गर्नका लागि डाक्टर किरण कुमार कटुवाललाई यो जिम्मेवारी दिएका छौँ। त्यसैले मेरो निवेदन गराइ के हो भने अब देशभरका जनताले हामीहरूले फेरि एउटा आन्दोलनको घोषणा गर्नु हाम्रो रहर होइन, बाध्यता हो। हामी यो देशका नागरिक हौँ। भोलि यो देश रहेन भने तपाईँ अगाडि पत्रकार हुनुहुन्छ, तपाईँको छोरो भोलि पत्रकार हुन पाउँदैन। तपाईँका छोराका लागि र आउँदा सन्ततिका लागि तपाईँहरू जम्मै यो आन्दोलनमा जानु पर्यो। हामी आन्दोलन गलत परिणाम अघि पनि मैले निवेदन गरेँ, उहाँहरूले भने बमोजिम गरिदिएको भए, सिङ्गापुर बनाइदिएको भए म बारम्बार सार्वजनिक रूपमा भन्ने गर्छु, त्यो सिङ्गापुर बनाइदिने नेताको फोटो म राख्थेँ, म आफ्नो व्यवसाय गर्थेँ, म अदालतको क्षेत्रबाट राष्ट्रियता सम्वर्धनका काम योभन्दा अगाडि जसरी गरेँ अहिले पनि गरिराख्थेँ। तर यो देश रहेन भने मेरो वकालत पनि रहँदैन, मेरो अदालत पनि रहँदैन, मेरा छोरा नती भोलि वकिल हुन पाउँदैनन्। यो देशका वकिल चटर्जी र बनर्जी आउँछन्, हामी ती चटर्जी र बनर्जीका झोला बोक्ने मात्रै हुन्छौँ। त्यसैले आन्दोलन गर्नुपर्ने हाम्रो बाध्यता हो। यो बाध्यता कसले बनाइदियो? यिनै सत्ताधारी र अहिले सत्तामा बसेका आन्दोलनका नेतृत्व गर्ने यी 8 दलीय मान्छेले गराए। के भयो त भन्नुहोस् त? 46 सालमा प्रति नेपाली 6000 वैदेशिक ऋण थियो। त्यतिखेर तपाईँहरूलाई थाहा छ
त्यो 6000 वैदेशिक रूपमा ऋणमा कति विकासका संरचना बने? त्यही कालमा महेन्द्र राजमार्ग बन्यो, त्यही कालमा पृथ्वी राजमार्ग बन्यो, त्यही कालमा चाहिँ तपाईँको चाहिँ अरू राजमार्ग बने, कोदारी राजमार्ग गर्नु, तमाम संरचना। तपाईँहरूलाई थाहा होला अहिले कोरोना काल छ, हामी जम्मैलाई अस्पतालको कुरो थाहा छ। यो अहिले जति अस्पताल भएका अस्पताल छन् ती जम्मै त्यही कालका 6000 ऋणमा खडा भएका अस्पताल। अहिले 56,000 भनेको 50,000 46 साल यताका नेता र पार्टीले खाए। के भन्नु त एउटा संरचना, एउटा 140 वटा उद्योग कल कारखाना बेचेर खाए। भनौँ एउटा हामी ठुल्ठुला घर, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, एकाडेमी, राष्ट्रिय सभागृह, राष्ट्रिय नाचघर, त्यो कुन कालमा बने? 6000 वैदेशिक ऋणको कालमा बने। त्योभन्दा पछाडि के भयो तपाईँ हामीलाई थाहा छ। घरमा परिवारमा घरको मुलीले अरूबाट ऋण काटेर ल्याउँछ भने त्यो घरको सदस्यले सोध्छ त्यो ऋण काटेको पैसाले तपाईँले के गर्नुभयो? घर बनाउनु भयो, जग्गा किन्नुभयो, छोराछोरी पढाउनु भयो? न घर किनेको छ, न जग्गा किनेको छ, न छोराछोरी पढाएको छ, पैसा कहाँ गयो? हामी यही पैसा नेपाली नागरिकलाई खोज्न चाहन्छौँ। जम्मै नेपाली नागरिक मिलेर खोज्नु पर्यो पैसा। हामीहरूले के भन्यौँ भने हामीहरूले पञ्चायत कालदेखि अहिलेसम्मको भ्रष्टाचारको छानबिन गरौँ भन्यौँ। हामीहरूले यसका लागि नागरिक आयोग भन्ने एउटा नामाकरण गऱ्यौँ। नागरिक आयोगमा कस्ता मान्छे हुन्छन्? नागरिकले पत्याएका मान्छे हुन्छन्। तपाईँहरूले एउटा उदाहरणका लागि भोलि उहाँ स्वास्थ्यका कारणले हुनुहोला हुनु नहोला, सुखदेव भट्टराई महालेखा परीक्षक, महालेखा नियन्त्रण परीक्षक सुखदेव भट्टराई, जो नेपालमा सबभन्दा इमान्दार मान्छेको रूपमा गरिनुभयो। यो एनसेलको पैसाको चाहिँ नोक्सानी भएको कुरो उहाँले नै निकाल्नुभयो। तर उहाँलाई नै कायम लेखा परीक्षक पैसा नदिएपछि कन्फर्म गरिएन। हामी के भन्छौँ भने पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ, उच्च ओहदाका कर्मचारीको पनि सम्पत्ति छानबिन गरौँ, संवैधानिक अङ्गको पनि छानबिन गरौँ। हामीलाई थाहा छ पञ्चायतमा पनि भ्रष्टाचार थियो। बहुदलवाला आए काङ्ग्रेस र कम्युनिस्ट, के भने पञ्चले बढी भ्रष्टाचार गरे, हामी कारबाही गर्छौँ। पञ्चायतमा हामी जम्मैले आन्दोलन गरिदिए, भोट दिए। तर जब सत्तामा काङ्ग्रेस र कम्युनिस्ट आए पञ्चले भन्दा बढी भ्रष्टाचार गरे। त्यसपछि जङ्गलमा माओवादी आयो। के भनौँ, यी त खसीको टाउको राखेर कुकुरको मासु बेच्ने संसदीय दल हुन्। यी भ्रष्टाचार गरे, हामी एक एक निकाल्छौँ भने हामीहरूले पत्यायौँ। जनताले पत्याए। माओवादीलाई पहिलो संविधान सभामा 2 तिहाई दिए। त्यसपछि जब सत्तामा माओवादी आयो, एमाले र काङ्ग्रेस भन्दा बढी भ्रष्टाचार गर्यो। अहिले हाम्रो समाजमा सबभन्दा 1 नम्बरी भ्रष्टाचार माओवादी, 2 नम्बरी भ्रष्टाचारी एमाले, 3 नम्बर भ्रष्टाचारी नेपाली काङ्ग्रेस, 4 नम्बर भ्रष्टाचारी तराईवादी पार्टी, 5 नम्बरमा पुगे पञ्चायतवाला। किन कारबाही गर्नु भएन? तपाईँले हिजो भनेको होइन, राजाले स्विजरल्यान्डमा लगेर पैसा राखे, हामी पैसा ल्याएर छपक्क बाँडिदिन्छौँ। बाँडियो पैसा, 1 पैसा आयो, झुट कुरो गर्दा रहेछन् नि। हुँदै हुँदै नारायणहिटीबाट राजा किन निकाल्नु परेछ? नारायणहिटीको जग्गा खानलाई। ललिता निवासमा राजाले प्रधानमन्त्री क्वार्टर बनाउन्, बसेर बसुन् भनेर 143 रुपैयाँ जग्गा जोड दिए। त्यो 143 रुपैयाँ जग्गा पनि यही व्यवस्थाका हर्ताकर्ता मान्छेले खाए। मुद्दा चलो कसलाई? निर्णयकर्तालाई चलेन। बाबुराम भट्टराई र माधव नेपाललाई चलेन। उनीहरूको निर्णयबाट निर्णय भयो। मुद्दा गरेँ मैले सर्वोच्च हातमा। कार्तिक 15 गते निर्णय सुनाउने तोकिएको तारिख थियो। प्रचण्डजी प्रधान न्यायाधीशकामा जानुभयो। सायद हाम्रो आशंका के छ भने त्यही मुद्दाका कारणले अदालतमा हडताल सुरु भयो। अहिले सिआइडीले अनुसन्धान गर्यो, सरकारी वकिलले फिर्ता गरिदियो, सिद्धियो। हामी एक एक हिसाब निकाल्छौँ। 140 वटा उद्योग बेचेका हिसाब निकाल्छौँ। अहिलेसम्म पञ्चायत कालदेखि अहिलेसम्म राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर्ने हो भने 10-12 वर्षको बजेट हामी निकाल्छौँ। त्यो 10-12 वर्षको बजेट
नेपालका युवा, गरिब, किसान, बेरोजगारलाई खर्च गरौँ त। भ्रष्टाचार के अरे गरिबी उन्मूलन हुन्छ, एकातर्फ भ्रष्टाचार नियन्त्रण हुन्छ, अर्को तपाईँलाई थाहा होला कोरिया किन विकास भयो? हाम्रो देश जस्तै थियो कोरिया। कोरियामा किन विकास भयो भने त्यहाँका 4 राष्ट्रपति थुनामा छन्। मलेसिया योभन्दा अगाडिको प्रधानमन्त्री रजक थुनामा छ। अहिलेका प्रधानमन्त्रीले कारबाही गरे। हाम्रा देशमा कोही ठुला उच्च ओदा मान्छेलाई मुद्दा लाग्छ? लाग्दैन। ललिता निवासमा म उदाहरणका लागि भन्छु तपाईहरुलाई, खुकुरीले कसैले काटेर मान्छे मारो। हामी सामान्य समाजका मान्छे छौं। मुद्दा कसलाई लाग्छ? खुकुरीले काट्नेलाई लाग्छ। तर मुद्दा कसलाई लाग्यो? खुकुरी बनाउने आरनवालालाई। ललिता निवासमा अख्तियार दुरुपयोगले के भन्यो? यी कर्मचारीले टिप्पणी नलगिदिएका भए माधव नेपालले र बाबुरामले निर्णय गर्ने थिएनन्। दोष कसको? टिप्पणी उठाउनेको। यही हो न्याय प्रणाली हामीले खोजेको। हिजो हाम्रो न्याय प्रणालीमा 2 वर्षमा अदालतमा फैसला हुन्थ्यो, अहिले 15 वर्षमा अदालतमा फैसला हुँदैन। हामी के हेरेर बसेका छौं? त्यसैले हामीहरूले के भन्नु? किन यो भयो त? हरेक संवैधानिक अङ्गमा राजनीतिकरण गरियो, पैसा कमाउने बन्दोबस्त गरियो। ललिता निवासको सिआइबीले मुद्दा दर्ता गर्न पठायो, काङ्ग्रेसका महाधिवक्ताले मुद्दा फिर्ता गराइदिए, अब डिसमिस भयो। यस्तो देश पनि हुन्छ। त्यसैले हामीहरूले के भन्यो भने यसको विकल्प खोज्नुपर्छ। अब जम्मै जनताले खोज्नुपर्छ। दुःख हामीहरूले मात्रै पाउने होइन, तमाम देशभरिका मान्छेले पाउने हो। त्यसैले हामीहरूले, हाम्रो केही स्वार्थ छैन। अझ धेरै मान्छेले भन्ने गर्दा रहेछन्, यी पनि के अरे जुन गोरी आए पनि कानै उकारेको भन्छ नि, जुन जोगी आए पनि कानै चिरेको। हामी कान चिरेका जोगी होइनौँ। हामी यो देश बचाएका मान्छे हौँ। गिरिजाले महाकाली बेत्ता ज्यान हत्केलामा राखेर मुद्दा गर्यौँ। अहिलेसम्म यो देशलाई सिक्किम बनाउन नागरिकता 12 वर्ष बाँडियो। 12 चोटि मुद्दा गरेर रोकेको मान्छे हौँ। अहिले 4-5 करोड नागरिक यो देशमा भइसक्थे। नेपाली भन्दा विदेशी बढी भए। त्यसैले यसको भनेर भएन, अब गर्ने दिन आयो। त्यसैले मेरो अनुरोध गराई, अब हामी यो देशका लागि निस्किनु पर्यो। त्यसैले म के निवेदन गर्छु भने, हामीहरूले विदेशमा भएका नेपाली, जसको पैसाले यो देश चलेको छ, जसका पैसाले प्रधानमन्त्री र राष्ट्रपतिले हेलिकप्टर चढेका छन्, 50औं लाखका गाडी चढेका छन्, तिनीहरूले दिएको पैसा चल्ने, तिनीहरूको मतदान अधिकार नहुने संसारमा धेरै ठाउँमा विदेशमा बस्ने नेपाल त्यो देशका नागरिकले मतदान गर्न पाउँछ। हाम्रो देशमा किन नपाउने? तपाईहरुको अधिकार संरक्षणका लागि हामी लड्छौं। त्यसैले विश्वभरमा नेपाली जनतालाई यो आन्दोलनमा तपाईहरु सहयोग गरिदिनुहोस्। केही समय पछाडि हामी यो आन्दोलनमा सहयोग गर्नका लागि हामीहरूले अधिकारी खाता नम्बर दिन्छौं। त्यो खातामा पैसा पठाइदिनु होला। कसले पठाइदिउँ भोलिपल्ट हामी हाम्रो चाहिँ वेबसाइटमा हालिदिन्छौँ। त्यो भन्दा अगाडि कसैलाई पैसा नदिनु होला। फेरि हाम्रा समाजमा होइन अब आन्दोलन सुरु भयो पैसा माग्न आउन सक्छन्। हामीहरूले आधिकारिक रूपमा यो खातामा पैसा जम्मा गरिदिनुहोस् भनेपछि मात्रै तपाईहरु गरिदिनु होला। अर्को म अलिकति निवेदन गर्न चाहन्छु विश्वभरका हिन्दूलाई। संसारमा एउटा आस्थाको केन्द्र नेपाल थियो हिन्दूको। अमेरिकामा पनि हिन्दू छन्, बेलायतमा पनि हिन्दू छन्, पाकिस्तानमा पनि छन्, बङ्गलादेशमा पनि छन्। केही समय अगाडि बङ्गलादेशमा हिन्दूको मन्दिर भत्काइयो। हाम्रा हिन्दूका कोही पनि मान्छेले बोलेनन्। आस्थाको केन्द्र नेपाल थियो नि। पाकिस्तानको हिन्दूले पनि मेरो हिन्दू देश छ नेपाल, बङ्गलादेशको हिन्दूले पनि अप्ठ्यारो पर्यो भने म टाउको लुकाउन नेपाल जान पाउँछु भन्ने थियो नि आस्थाको केन्द्र। यो आस्थाको केन्द्र किन गुमाइयो? संसारमा एउटा भएको चिजलाई संरक्षण गरिन्छ। हाम्रा बागलुङका होचा मान्छे थिए, युनेस्कोले पुरस्कार दियो। हाम्रो स्वयम्भू संरक्षितमा छ। संसारको एउटा हिन्दू राष्ट्र किन संरक्षित भएन? धर्मनिरपेक्ष भयो। के जम्मैले खान पाए, जम्मैले रोजगार पाए, जम्मै सम्पन्न भए? सम्पन्न भएको भए हामी अन्यथा भन्ने थियौँ न। त्यसैले म 140 करोड हिन्दूलाई के भन्न चाहन्छु भने नेपाललाई पुनः हिन्दू राष्ट्र कायम गरौँ। त्यसका लागि 140 करोड अमेरिकाका हिन्दू,
बेलायतका हिन्दू, पाकिस्तानका हिन्दू, संसारका हिन्दूलाई म आह्वान गर्छु, हाम्रो यो आस्थाको केन्द्र हो। नेपाल भनेको मन्दिरै मन्दिर भएको के हो भने धर्मको देश हो। यो धर्मको देशलाई पुनः कायम गर्नका लागि संसारभरका हिन्दूले हामीलाई साथ दिनुहोस्। हामी रोज अझ म त घोषणा गर्छु आजैबाट, दुनियाँले मलाई पत्याएर कुनै ठाउँमा यो देशको जिम्मेवारी दिए भने म त तलब भत्ता पनि खान्न। हामीहरूले एउटा नागरिक आयोगको कन्सेप्ट निकालेका छौँ। नागरिक आयोगले पञ्चायत कालदेखि अहिलेसम्म छानबिन गर्ने र चुनावभन्दा अगाडि कोही मान्छेले चुनाव लड्न चाहन्छ भने नागरिक आयोगमा गएर आफ्ना सम्पूर्ण सम्पत्ति विवरण दिने नागरिक आयोगले चेक गर्छ। यो मान्छे भ्रष्टाचारी होइन, यो मान्छेलाई चुनाव लड्न दिन ठिक छ भनेर प्रमाणपत्र दिएपछि मात्रै चुनाव लड्न पाइन्छ। अहिले हाम्रो देशमा भ्रष्टाचार गरेर पैसा कमाउने, त्यो पैसा लगेर रक्सी र मासु र गुन्डा परिचालन गरेर चुनाव जित्ने, अब वैशाखमा गुन्डा परिचालनको काम हुँदैछ अनि फेरि सत्तामा आउने र अकुत पैसा कमाउने। यो निर्वाचन प्रणालीले लोकतन्त्र रहँदैन। मैले एउटा मात्रै भन्न म चाहन्छु तपाईलाई, बाबुराम भट्टराई, पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे भनेर महेन्द्रनगरमा बोले। अर्को पनि बोले क्यान्टनमेन्ट उसमा एनसेलमा 72 अरब भ्रष्टाचार गरे। अर्को पनि भने बाबुराम भट्टराईले बुढी गण्डकीमा 3टा नेताले 3 अरब खाए। जिम्मेदारीका साथ भन्छु भने किन छानबिन हुँदैन? तपाईँ हामी कराइराखेका छौँ भ्रष्टाचारका लागि। उप प्रधानमन्त्रीले जाहेरी हाल्दा यो देशमा भ्रष्टाचारको कारबाही हुँदैन। तपाईँ हामीहरूले बोलेर केही हुन्छ? हुँदैन। त्यसैले म अनुरोध के गर्छु भने अब हामी जागौँ, युवा जागौँ, विद्यार्थी जागौँ, मजदुर जागौँ। म अलिकति तपाईँको विदेशमा बसेका नेपाल 80 लाख वैदेशिक रोजगारमा गएका मान्छेलाई भन्छु, कसरी नेपालमा हामी रोजगार सिर्जना गर्छौँ। हामीहरू हिन्दू र बौद्ध धर्मको राष्ट्र नेपालमा कायम गरौँ। हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष। तपाईँलाई साउदी अरब थाहा छ, सबभन्दा बढी पर क्यापिटा इन्कम साउदी अरबले गर्छ, मक्का मदिना छ। संसारभरका इस्लाम धर्मावलम्बी लान्छ। आदि रेभेन्यू त्यो इस्लाम धर्मवाला मान्छेलाई घुमाएर जेनेरेट गर्छ। हाम्रो संसारमा 140 करोड हिन्दू छन्। 1% 100 जनामा 1 जना नेपाल ल्यायौँ भने 65 लाख हिन्दू पर्यटक आउँछन्। संसारमा 50 करोड बुद्धिस्ट छन्, त्यसको प्रमुख तीर्थस्थल हामीसित छ। 100 जनामा 1 जना ल्यायौँ भने 50 लाख बुद्धिस्ट पर्यटक नेपालमा आउँछन्। 3 करोड जनसङ्ख्या भएका देशमा हामी धार्मिक पर्यटक मात्रै 1 देखि 1.25 करोड हामी ल्याउन सक्छौँ। 80 लाखलाई हामी यही रोजगार दिन सक्छौँ। यत्रो ठुलो सम्भावना भएको हाम्रो हिन्दू र बुद्ध धर्मलाई धर्मनिरपेक्ष बनाएर थोरै डलर र युरोमा हाम्रा देशका नेताले बेचेर खाए। पुनः हामी कायम गराउनुपर्छ। त्यसैले हाम्रो भनेको यति सुन्दर देश हो, यसलाई हामीहरूले यिनीहरूले लगेर नर्कमा लगेर हाले। त्यसैले अब जम्मै जनता जागौँ र हामी के भन्छौँ भने यो मान्यतावाला मान्छे नेपाली काङ्ग्रेस अहिले वास्तवमा नेपाली काङ्ग्रेस छैन। अहिले त वामपन्थी काङ्ग्रेस भयो। नेपालका लागि नेपाली पार्टी वास्तवमा बीपीको सिद्धान्तमा अडिग रहन्छ। अहिले यो उछादी कम्युनिस्ट एमाले र माओवादी हिजो लडाका जनले देशका लागि लडे, देशका लागि देशको राष्ट्रियता रक्षा गर्नका लागि लडे। अहिले त्यो पार्टी भारतीय विस्तारवाद र अमेरिका साम्राज्यवादको एजेन्ट हुँदैछ। त्यसैले म ती लडाकालाई भन्छु आउनुहोस् अब आन्दोलनमा। हिजो द्वन्द्व पीडितलाई आउनुहोस्, हामी द्वन्द्व पीडितलाई न्याय दिन्छौँ। कसको कारणले मरे, कसले गलत गर्यो, अहिले हेर्नुहोस् त 2टा अड्डा कायम गरेका छन्। एउटा गलत काम गर्नेलाई सजाय हुँदैन, खालि जागिर खाने अड्डा मात्रै बनाए। त्यसैले द्वन्द्व पीडित, हिजो ब्याङ्कबाट लुटिएका जति जनता लुटिएका छन्, आउनुहोस् हामी त्यसलाई पनि न्याय दिन्छौँ। त्यसैले मेरो अनुरोध गराए अब यो देशका लागि यो अन्तिम विकल्प हामी आन्दोलन घोषणा गर्दैछौँ। यी देश र यी भाका नेताबाट अब पार लाग्दैन।
त्यसैले अरू बाँकी काम कुरा हाम्रा आज एजेन्डाका के हुन् त्यो कुरो चाहिँ यो जुन हाम्रो चाहिँ परिवर्तनका लागि नागरिक आन्दोलनका जुन संयोजक हुनुहुन्छ सुरेन्द्र भण्डारीजी, उहाँले भन्नुहुन्छ र अरू केही प्रश्न आयो भने चाहिँ म अन्तिममा तपाईँहरूका पत्रकारका प्रश्नको जवाब दिन्छु। अहिलेलाई म बिदा हुन्छु। धन्यवाद। लुटको तन्त्र हावी हुन्छ जब नागरिकहरूका अपेक्षाहरू एकातिर र सत्तामा बस्नेहरूले सत्ताखोर काम गर्छन्, जब भ्रष्टाचारमा लिप्त भएर देशका अमूल्य सम्पत्तिहरूलाई विघटित गर्नतिर लाग्छन् भने नागरिकहरू आन्दोलित हुनुपर्छ र सत्तामा बसेका ती त्यस्ता गुण्डागर्दी गरिरहेका मान्छेहरूलाई सत्ताबाट बाहिर निकाल्नु हरेक नेपाली नागरिकको कर्तव्य हुन्छ। सच्चा नेपाली नागरिकहरूले हरेक नेपाली नागरिकहरूले त्यो कुरालाई विचार गर्नुपर्छ। अब म मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। आन्दोलनको आवश्यकता किन पर्यो भन्ने विषयलाई उजागर गरिदिनु हुनका लागि, आफ्नो मन्तव्य राखिदिनु हुनका लागि नेपालका लागि नेपाली पार्टीका वरिष्ठ उपाध्यक्ष प्राध्यापक डाक्टर कान्ता शर्माज्यूलाई म आफ्नो मन्तव्यका लागि मञ्चतर्फ आह्वान गर्न चाहन्छु। म तपाईहरुसँग नेपालका लागि नेपाली पार्टीको वरिष्ठ उपाध्यक्ष नभएर एउटा सचेत नेपाली नागरिकको नाताले यहाँ बोल्न आइरहेको छु। किनभनेदेखि देशको अवस्था देखेर मेरो पनि हृदय दुखेको छ। जसरी सारा नेपालीहरूको दुखेको छ त्यसरी नै मेरो पनि हृदय दुखेको छ। यो अस्तित्वको लडाई हो। भर्खरै नेपाल सरकारले 2 रुपियाँको सिक्का निकाल्यो जसमा चुच्चे नक्सा छ। अब हामीलाई दुईटा विकल्प छ, कि त 2 रुपियाँ जसको अहिले आर्थिक रूपमा केही अस्तित्व छैन त्यसमा निस्किएको नक्सा भएको त्यो सिक्कालाई आफ्नो खल्तीमा राखेर खुसी भएर हिँड्ने, कि हाम्रो भूमिमा लिपु लेकबाट प्रधानमन्त्री मोदीले भनिराख्नु भएको छ अब चौडा बाटो बन्दैछ, यो बनाएर नै हामी छोड्छौँ भनेर त्यसको लागि विरोध गर्ने सरकार चाहिएको। हामीले के खोजेको? यो अस्तित्वको लडाई हो। हामीलाई यस्तो सरकार चाहिएको छ, हामीलाई यस्तो नेपाल चाहिएको छ जसमा चाहिँ त्यो लिपुलेख हाम्रो भनेर त्यो गुमेको भूमि फिर्ता ल्याउन सक्ने त्यति शक्ति भएको, त्यति बुद्धि भएको, त्यति ल्याकत भएको र त्यति ताकत भएको निडर सरकार चाहिएको छ। त्यसैको लागि हामी आन्दोलन गर्न चाहँदैछौँ। म अलिकति राजनैतिक परिवेशमा कुरा गर्छु। 62-63 सालको पुराना कुरा नगरौँ भइहाल्यो। 62-63 सालदेखि 17 वर्षसम्म नेपालले के भोगिराखेको छ। यहाँनेरि ल अब संविधान बन्यो। संविधान बन्ने प्रक्रियामा मेरा थुप्रै आफ्ना रिजर्भेसन्सहरू छन्। त्यही पनि संविधान बन्यो, म पनि खुसी भएँ। अब त देशले स्थायित्व पायो। त्यसपछि चुनाव भयो। चुनावमा 2/3 को सरकार आयो, आश्वासन दियो। म झन् खुसी भएँ, किनकि अब त आर्थिक क्रान्ति पनि गर्ने भयो, नेपालीको मुहारै बदलिने भयो, देश समुन्नतिको बाटोमा हिँड्ने भयो। अनि त्यसपछि के भयो? अनि त्यसपछि काण्डहरूका कुरा निक्लिन थाले। त्यति बेलामा के व्हाइट बडी काण्डमा कारबाही गर्ने, सुन काण्डमा कारबाही गर्ने, ललिता निवास काण्डमा कारबाही गर्ने, काण्डै काण्डहरू ती सबै एनसेलका काण्डमा कारबाही गर्ने, यी सबैमा हामी कारबाही गर्छौँ भनेर भन्ने 2/3 को सरकारले भन्यो। हामी पत्यायौँ, हामी झन् खुसी भयौँ। तर के भयो त? त्यसपछि त्यही बेलामा कोरोनाको कहर सुरु भयो। यता राजनीतिक अस्थिरता सुरु हुन थाल्यो, शक्तिको लडाई सुरु हुन थालेको थियो। अर्कोतिर कोरोना कहर भयो। कोरोनामा के भयो? नेपालीहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पैदल नाङ्गो खुट्टाले नेपालीहरू हिँडे। आफ्नो घर पुग्नको लागि भोक बोके, बाटामा कतिले दुःख पाए। के भयो? सरकारलाई मतलब भएन। सरकारसँग के चाहेको थियो? कोरोनामा बेसार पानी खानु भनेर त प्रधानमन्त्रीले भन्नुभएको थियो। त्यतिखेरको प्रधानमन्त्रीले औषधि खोजेको थिएन। देशबाट के खोजेको थियो? सरकारसँग एउटा जिम्मेवारीपन खोजेको थियो। राष्ट्रपतिसँग एउटा अभिभावकत्व खोजेको थियो। त्यसपछि प्रतिपक्षसँग खबरदारी खोजेको थियो। पायौँ हामी नेपालीले? नेपालीहरू पुल मुनि बसेर अर्काले दिएको
हो त्यतिखेर नेपाली नागरिकले जो सहृदयी नेपालीहरू छन् उनीहरूले आफ्नो स्वस्फूर्त रूपमा सहयोग गरे। त्यसपछि यही रत्न पार्कमा जब खुवाइन्थ्यो त्यो बेलामा के भयो, त्यो नेपालीले नेपालीलाई आफ्नो पेट काटेर खुवाएको पनि यो बेला त्यो सरकारले देखिसकेन र त्यहाँबाट हटाइयो, किनभने फोहोर भयो। त्यो फोहोर देख्ने यो नेताहरूले भर्खरै यही ठाउँमा भएको महाधिवेशनमा प्लेटभरि मासु र भात फ्याँकेर त्यसमा खुट्टाले टेक्दै हिँड्दाखेरि त्यो फोहोर देखेनन्। के यो नेपालमा दुई किसिमको कानुन छ कि त यो मलाई याद आउँछ जर्ज अर्वेलको एनिमल फार्म, all are equal but some are more equal than others। यो देशमा कानुन के दुई किसिमको हो, सत्तामा बस्नेहरूका लागि एउटा कानुन, त्यसपछि हामी नेपालीहरूका लागि अर्को कानुन। यसरी नै चलाउने हो, यही नै हो यिनीहरूले गर्ने। त्यसपछि पनि हामी चुप लागेर बसेको थियौँ। त्यसपछि राजनीतिक चेन्जहरू के हुन थाले। अब अहिले पार्टी फुट्यो, नयाँ आयो, परमादेश भयो, त्यो कुराहरूमा केही पनि भन्दिनँ, तपाईँहरू सबैजना विज्ञ हुनुहुन्छ। अब म अलिकति देशमा चाहिँ अहिले के भइरहेको छ भनेर भने। अब अहिले फेरि सरकार बनेको छ, 6 महिना भयो। तपाईँहरूले सरकारलाई कहीँ महसुस गर्नु भएको छ? कहीँ सरकार देखिएको छ? हो, एउटा कुरा चाहिँ के छ भनेदेखि अब फेरि नयाँ काण्डहरू आउन थालेको छ। मलाई तपाईँहरू त म पुरानो जेनेरेसनको मान्छे भएँ। मैले स्कुलमा पढ्दाखेरि हामीले गद्य पढ्नु पर्थ्यो। त्यो बेलामा एउटा छट्टु स्यालको कथा आउँथ्यो। त्यो छट्टु स्यालले चाहिँ के गर्थ्यो भनेदेखि गाउँको मान्छेहरू सबैलाई जम्मा गरेर चिल आयो भन्थ्यो। सबै मान्छेले माथि चिल हेर्न थाल्थे, अनि त्यसपछि तलबाट कुखुरा चोरेर लान्थ्यो। अब अहिले यहाँ फलानो काण्ड भइरहेछ, नारायण हिटी काण्ड भइरहेछ, बतास काण्ड भइरहेछ, के काण्ड भइरहेछ भनेर भरे उता त अर्को लुम्बिनी काण्ड भइसकेको रहेछ। यो के यही छट्टु स्यालहरूले हाम्रो देश चलाउने, हामी माथि यिनीहरूले नै शासन गरिरहने? हामी के यही चाहन्छौँ? यही नै गर्न खोजेको छौँ हामीले? यदि होइन भनेदेखि नेपालीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्। अब छट्टु स्याललाई खेद्ने बेला त भयो नि। दन्ते कथामा पनि छट्टु स्याललाई त खेदिएको थियो, मारिएको थियो। हामी त्यति गर्न सक्दैनौँ, हामी खेद्न सक्दैनौँ, हामी हटाउन सक्दैनौँ। म तपाईँहरूलाई चाहिँ अनुरोध गर्छु, आइदिनुहोस्, कि नभएदेखि यही नियति भोगौँ हामीहरू। अब म अलिकति राजनीतिक पृष्ठभूमिको कुरा गर्छु। राजनीतिमा तपाईँहरूले देख्नु भएको छ, फ्याक्सन आयो, के पार्टी बने, के पार्टी बने, पार्टीका नाम पनि मुख्य पार्टीहरू भनेर भन्ने, त्यो नाम पनि मलाई चाहिँ अब याद हुन पनि छोडिसकेको छ। तर त्यो पार्टीहरू किन फुटे त? केही सिद्धान्तको आधारमा फुटे, केही नीतिको आधारमा फुटे। कसरी सिद्धान्त र नीतिको आधारमा फुट्छन्? जबकि तीनटै पार्टीहरू जुन चाहिँ टुट र फुटमा जोडिएका छन्, तिनीहरूले आफ्नो महाधिवेशनमा एउटा नीति र सिद्धान्तमा केही पनि एक शब्द उच्चारण गर्न सकेनन्। त्यस्ता पार्टीहरू नीति र सिद्धान्तमा कसरी लड्छन्, कसरी जुट्छन्, कसरी फुट्छन्? ती आफ्नो स्वार्थमा फुटेका हुन्, शक्तिको लागि फुटेका हुन्। र त्यही फुटको परिणाम चाहिँ के हो भनेदेखि यिनीहरू शक्तिको लागि यिनीहरू फुट्न पनि सक्छन्, जुट्न पनि सक्छन् र एमसीसी जस्तो राष्ट्रघाती सम्झौता पास गर्न पनि सक्छन्। एमसीसी को बारेमा अहिले तीनैवटा प्रमुख नेताहरूसँग हामीले उनीहरूका कुराहरू सुन्दा थाहा पाइसक्यौँ, सबैलाई पास गर्नु परेको छ। तर यिनीहरूलाई के चाहिएको छ भनेदेखि एउटा कुरा चाहिएको छ, अमेरिकाले चाहिँ तो चाहिँ जिन्दगीभर पावरमा बसिरहन्छ है भन्ने अस्योरेन्स जसलाई दिन्छ, त्यही आफू चाहिँ अगाडि जाने त्यो शक्तिको अस्योरेन्स चाहिएको छ, अरू केही पनि होइन। यिनीहरूलाई राष्ट्रको मतलब छैन। अब यही अस्योरेन्स, अमेरिकाबाट चाहिने अस्योरेन्स, यस्तै अस्योरेन्स चाहिँ 1973-74 को बेलामा काजी लेन्डुप दोर्जेले खोजेको थियो। तपाईँहरू चिन्नुहुन्छ होइन को हो काजी लेन्डुप दोर्जे? जसले चाहिँ
5 वर्षसम्म मुख्यमन्त्री भएर त्यसपछिका 25 वर्ष चाहिँ एउटा गुमनाम जिन्दगी बितायो, जसलाई दुनियाँले दुत्कारे। त्यो हो सिक्किमलाई भारतमा विलय गराउने काजी लेन्डुप दोर्जे। उसले पनि एस्योरेन्स पाएको थियो। जब नेहरूबाट एस्योरेन्स पायो भारतमा सिक्किमलाई विलय गरायो भनेदेखि तिमीलाई जिन्दगीभर मुख्यमन्त्री बनाइदिन्छु भनेर भनेको थियो, जुन कुरा पछि उसले आफैले इन्टरभ्यूमा बोल्यो। अहिले यहाँको 3 जना प्रमुख नेताहरूलाई अमेरिकाबाट एस्योरेन्स चाहिएको छ, तिमी जिन्दगीभरका लागि प्रधानमन्त्री हुन्छौ भनेर भनेपछि यिनीहरूले देश बेच्छन्। यिनीहरू त्यो स्थितिका मान्छेहरू हुन्, यिनीहरू त्यो नैतिकता नभएका मान्छेहरू हुन्, यिनीहरू त्यतिसम्म गिरेका मान्छेहरू हुन्। अब सिक्किमको म विलयको बारेमा अलिकति, किनभने यो नेपालको अहिलेको स्थितिसँग एकदम मिलिरहेको छ र म भन्छु यो बारेमा अलिकति म भन्न चाहन्छु। त्यो के हो भनेदेखि सिक्किममा काजी लेन्डुप दोर्जेले प्रजामण्डल भन्ने एउटा सानो पार्टी खोलेको थियो। त्यसपछि त्यो पार्टीलाई चाहिँ इन्डियाको डिरेक्सनमा त्यसपछि अनेक इन्डियाले फुटाउँदै जातीय पार्टी बनाइदियो। त्यसपछि अर्को एउटा जातीय पार्टी बनाइदियो, अर्को स्टेट काङ्ग्रेस भनेर बनाइदियो। त्यसपछि के बनाइदियो, जसरी अहिले नेपालमा यो पार्टीहरू फुटिरहेका छन्। र काजी लेन्डुप दोर्जे हेर्नुहोस् है, तपाईँले नेपालमा पनि खोज्नुभयो भने काजी लेन्डुप दोर्जेहरू देख्नुहुन्छ, जुन एउटा पार्टीबाट अर्को पार्टीमा, अर्को पार्टीबाट अर्को पार्टीमा, यो पार्टीमा गइरहेको छन्। त्यस्ता काजी लेन्डुप दोर्जेहरूलाई अब नेपालीहरूले चाहिँ आइसोलेट गर्नुपर्ने, उनीहरूलाई चिन्नुपर्ने, उनीहरूलाई पहिचान गर्नुपर्ने र उनीहरूलाई निष्कासन गर्नुपर्ने स्थिति आएको छ। त्यसपछि फाइनल सोडाउन चाहिँ कुन बेलामा भयो सिक्किममा भनेदेखि जब चाहिँ 3वटा पार्टीहरू, एउटा जातीय पार्टी, एउटा सिक्किम नेसनल काङ्ग्रेस र अर्को सिक्किम स्टेट काङ्ग्रेस भनेर भन्ने जुन पार्टीहरू थिए, ती 3टा पार्टी मिलेर जब चाहिँ चुनाव लडे, तिनीहरूले चुनाव सबै हारेका थिए। त्यतिखेर उनीहरूले 8 सिट जितेको थिए। तर उनीहरूले के भने भनेदेखि यो चुनावमा धान्धली भयो, यो चुनावमा धान्धली भयो। अब अहिले तपाईँहरू हेर्नुहोस्, सबै प्रमुख पार्टीका मानिसहरू के भनिरहेछन् भनेदेखि यो चुनावमा चाहिँ हामीहरू मिलेर जानुपर्छ, यसमा चाहिँ हामीहरूले सेटिङ गर्नुपर्छ। यो चुनावमा फलानु अहिले नै थाहा भइसक्यो कि चुनावमा प्रचण्डले पनि जित्नुपर्छ अरे, केपी ओलीले पनि जित्नुपर्छ अरे, शेरबहादुरले पनि जित्नुपर्छ अरे, माधव नेपालले पनि जित्नुपर्छ अरे, बाबुरामले जित्नुपर्छ अरे, कसले जित्नुपर्छ अरे, सेटिङ भइसक्यो। लोकतन्त्रको योभन्दा ठुलो उपहास के हुन सक्छ? अहिले सबैजनाले उनीहरूले जित्ने हो भने हामीले चुनावमा किन जाने? र यसरी जितेर आएपछि के हुन्छ भनेदेखि हाम्रो प्रतिनिधि सभाबाट नेपाललाई कुन देशसँग विलय गर्ने भनेर, जसरी सिक्किमलाई चाहिँ त्यो पनि प्रतिनिधि सभाबाटै भएको थियो। प्रतिनिधि सभाले नै सिक्किमलाई भारतसँग विलय गराउने निर्णय भएको थियो। तपाईँहरूले विश्वास गर्नुहोस् अथवा तपाईँहरूले यिनीहरूमाथि तपाईँहरूले यो कुरा सम्झिराख्नुहोस्, सोचिराख्नुहोस्। यिनीहरूले भोलि नेपाललाई कुनै पनि राष्ट्रघाती सन्धि सम्झौताहरूमा नेपाललाई होमेर हामी नेपालीहरूको दुर्गति गराउनलाई यिनीहरू पछि पर्दैनन्। किनभने यिनीहरूलाई राष्ट्रको प्रेम छैन, यिनीहरूलाई शक्ति चाहिएको छ, यिनीहरूलाई पैसा चाहिएको छ, यिनीहरूलाई आफ्नो 7 पुस्तासम्मको लागि पोलिटिकल एस्योरेन्स चाहिएको छ। उनीहरू सुरक्षित भए पुग्छ, हामीहरूको लागि, उनीहरूलाई नेपाली जनताको लागि उनीहरूलाई केही पनि फिक्री छैन। त्यसैले नेपाली दाजुभाइ दिदीबहिनीहरू हो अहिले र अब अहिले एउटा अर्को इन्डियाले अर्को कार्ड फ्यालिरहेको छ, त्यो हो जनमत सङ्ग्रह। तपाईँहरूले सुन्नु होला, कुनै राजनीतिक नेताहरूले जनमत सङ्ग्रहको कुरा उठिरहेको छ। यो कुरा नबिर्सिनुहोस् दाजुभाइ दिदीबहिनीहरू हो, सिक्किमलाई फाइनल्ली जनमत सङ्ग्रहबाट नै भारतमा विलय गरिएको हो। अब कुनै जन्म सङ्ग्रहले फर्काउन सक्छ सिक्किमलाई भारतबाट? त्यसैले यो जन्म सङ्ग्रहको बुलबुलैमा जुन नेताहरू तपाईँहरूसँग जन्म सङ्ग्रहका कुरा गर्न आउँछन्, ती मान्छेहरूसँग तपाईँहरू होसियार रहनुहोस्, खबरदार रहनुहोस्। अब त्यसैले हामीलाई यो सिक्किम जसरी भएको थियो इतिहासबाट सिकौँ। हामीहरूले अरूकोलाई पढेको देखेर सिक्ने मान्छे नै बुद्धिमान हुन्छ।
त्यही मान्छे नै सचेत हुन्छ, त्यही मान्छेको नै भविष्य सुरक्षित हुन्छ। आफू परेपछि चाहिँ केही पनि गर्न सकिँदैन त्यो बेलामा। त्यसैले अहिले हामीले यी सबै कुराहरू रोक्नको लागि, चुनावमा हुन सक्ने यो सेटिङलाई रोक्नको लागि, यो नेपालीहरूलाई दिनानुदिन यसरी व्यथितिर गरिबीमा धकेलिरहेको सरकारको यिनीहरूको विरोधको लागि हामीले आन्दोलन गरेको। र अन्त्यमा म के भन्न चाहन्छु भनेदेखि सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भनेदेखि अब तपाईहरूले एउटा अहम फैसला गर्नु परेको छ आफ्नो जिन्दगीको। जुन कुरा भोलि इतिहासले पनि तपाईहरूको चाहिँ यसलाई चाहिँ इभ्यालुएट गर्छ, भोलि इतिहासले मूल्याङ्कन गर्छ। त्यो कुरा चाहिँ के हो भनेदेखि तपाईहरू यथास्थितिमा बसिरहनुहुन्छ र देशलाई बेचिएको, देशलाई अरू सिक्किमीकरण भएको तपाईहरू हेर्न चाहनुहुन्छ भने तपाईहरू चुप लागेर बस्नुहोस्। यदि तपाईहरू अझै पनि आफ्ना छोराछोरीहरूलाई विदेशमा पठाएर त्यहाँबाट आएका लासहरू तपाईहरू हेरेर तपाईहरू चुप लाग्न सक्नुहुन्छ र त्यहाँबाट नेपालीहरूले कमाएको पैसाको रेमिटेन्सको पैसामा यहाँनिर गरिएको भ्रष्टाचार तपाईँहरू सहन सक्नुहुन्छ भने तपाईँहरू घरमा चुप लागेर बस्नुहोस्। होइन, तपाईँहरू यो सहन सक्नुहुन्न भनेदेखि नेपालको लागि नेपाली पार्टीले आह्वान गरेको यो आन्दोलनमा सम्मेलन हुनुहोस्, तपाईँहरू यसमा सहभागी हुनुहोस्। त्यसपछि मुलुकको मुहार फेर्नका लागि हामीहरू सबै एकजुट भएर अगाडि बढ्न सक्नेछौँ। तपाईँहरूले साथ दिनु भएन भनेदेखि हामीले एउटा आफ्नै तरिकाको आन्दोलन हुनसक्छ हामी त्यो आन्दोलनमा असफल हुँदा। तर हामीलाई एउटा कुराको गर्व रहिरहनेछ कि हामीले चाहिएको बेलामा हाम्रो आवाज उठाएको थियौँ, नेपाल आमाले हामीलाई लगाएको ऋण हामीले तिर्न कोसिस गरेको थियौँ भनेर भन्ने एउटा गर्वका साथ म पनि मर्न पाउँछु। म त्यसैमा खुसी हुनेछु। बाँकी तपाईँहरूको इच्छा। धन्यवाद। उपस्थित सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू, मिडियाकर्मी साथीहरू, नेपालका लागि नेपाली पार्टीका अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, वरिष्ठ कलाकार राजाराम दाई, गुरुज्यू, महामन्त्रीज्यू लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला त म नेपालका लागि नेपाली पार्टीका अध्यक्ष र नेपालका लागि नेपाली पार्टीलाई आन्दोलन नै अबको मुलुकको परिवर्तनको एकमात्र विकल्प हो। निर्वाचनमा गएर अहिलेको जुन वर्तमान निर्वाचन प्रणाली छ त्यो निर्वाचन प्रणाली आफैमा भ्रष्ट छ, त्यो पैसा र गुन्डामा आधारित छ। जोसँग पैसा छ, जोसँग गुन्डा छ, जसले भ्रष्टाचार गर्न सक्छ, जसले राज्यलाई लुटेको छ, त्यस्तो व्यक्तिले मात्रै चुनाव जित्न सक्दछ। यस किसिमको चुनाव प्रणालीलाई आमूल रूपमा परिवर्तन नगरिकन चुनावमा गएर केही सिट प्राप्त गरेर संसदमा पुगेर राजनीतिक परिवर्तन हुँदैन। त्यसैले मुलुकको राजनीतिक परिवर्तनको अबको आधारशिला र माध्यम भनेको केवल नागरिक आन्दोलन मात्रै भन्ने ठहर गरेर त्यसको नेतृत्वको लागि मलाई जुन भूमिका र जिम्मेवारी दिएको छ त्यसका लागि म अध्यक्षज्यू लगायत नेपालका लागि नेपाली पार्टीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला म यो आन्दोलनका मूलभूत 7वटा एजेन्डा छन् र त्यो 7वटा एजेन्डालाई हामीले विस्तृत रूपमा 11 पृष्ठमा व्याख्या गरेका छौँ। मैले त्यो सबै व्याख्या सुनाउन सक्दिनँ समयको अभावले गर्दाखेरि, तर म हाम्रा 7वटा मूलभूत एजेन्डाहरू के हुन् भन्ने कुरा म राख्दछु र त्यस पछाडि म विभिन्न राजनीतिक दलहरू, व्यक्तित्वहरू, हाम्रा मित्र राष्ट्रहरूको विषयमा केही कुराहरू राख्न चाहन्छु। नेपालका लागि नेपाली पार्टी पृथ्वी पथ नेपालका लागि नेपाली पार्टीको आधारभूत वैचारिक र राजनीतिक मार्गनिर्देशक सिद्धान्त हो। यो आन्दोलनलाई हामीले परिवर्तनका लागि नागरिक आन्दोलनको नामाकरण गरेका छौँ, किनभने आज मुलुकमा राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायत प्रत्येक क्षेत्रमा परिवर्तन चाहिएको छ। त्यसैले अबको परिवर्तन, अबको आन्दोलन भनेको एउटा ठुलो शान्तिपूर्ण र अहिंसात्मक क्रान्ति हुनेछ र त्यो क्रान्ति एकजना दुईजनाले गरेर पुग्दैन। आम नेपाली नागरिकहरूले यो क्रान्तिको लागि,
यो आन्दोलनको लागि आफ्नो जिम्मेवारी र भूमिका लिनु पर्दछ भनेर हामीले यसलाई नागरिक आन्दोलनको संज्ञा दिएका छौँ। यसका मुख्य एजेन्डाहरू म पढ्न चाहन्छु। हाम्रो सबैभन्दा पहिलो एजेन्डा र यो मुलुकको सबैभन्दा ठुलो समस्या भ्रष्टाचार हो। भ्रष्टाचारको अन्त्य नगरेसम्म जोसुकै सत्तामा आए पनि जतिसुकै परिवर्तन भए पनि त्यसले अर्थ राख्न सक्दैन। त्यसैले एक भ्रष्टाचारको अन्त्य। पञ्चायत कालदेखि आजसम्म सत्तामा बसेका राजनीतिज्ञ, उच्च पदस्थ कर्मचारी, न्यायाधीश तथा राज्यको सुविधा लिएका सम्पूर्ण व्यक्तिहरूको सम्पत्तिलाई स्वतन्त्र, निष्पक्ष र अधिकार सम्पन्न नागरिक आयोग गठन गरी छानबिन गरेर भ्रष्टाचारीलाई आजीवन कारावास र सर्वोच्च हरणसम्मको सजाय हुने कानुनी व्यवस्था गर्ने। भ्रष्टाचारीबाट जफत गरिएको सम्पत्ति युवा रोजगारी, निःशुल्क गुणस्तरीय एवं सर्वसुलभ शिक्षा र स्वास्थ्य, गरिबी नियन्त्रण, महिला सशक्तिकरण र सुकुम्बासी समस्या समाधानमा लगाउने। हामीले यो काम गर्न सकेनौँ भने निर्वाचनको माध्यमबाट जोसुकै सत्तामा आओस्, जतिसुकै सरकार परिवर्तन हुन्, त्यसले कुनै अर्थ राख्दैन। त्यसैले आज मुलुकलाई केन्द्रबिन्दुमा राखेर हामी प्रत्येकले आफ्ना व्यक्तिगत महत्त्वाकांक्षा, पद लेलुप्तालाई छोडेर मुलुकलाई केन्द्रबिन्दुमा राखेर भ्रष्टाचारको अन्त्य गर्नुपर्नेछ। दोस्रो, निर्वाचन प्रणालीमा आमूल परिमार्जन गर्नुपर्नेछ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सांसद, मन्त्री बन्न नपाउने तथा छरितो र मितव्ययी अर्थात् प्रधानमन्त्री सहित 11 जनाको मन्त्रीमण्डल, सांसद संख्या 115 सम्म मात्रै रहने, विदेशमा बस्ने नेपाली नागरिक समेतले ई भोटिङ गर्न पाउने र निर्वाचन प्रचार प्रसारमा आमूल परिवर्तन गरी गुण्डा, छलकपट, पैसा, मतदाता किनेर निर्वाचन जित्ने प्रणालीको अन्त्य गर्ने। जबसम्म यो काम गर्न सकिँदैन तबसम्म गरिने प्रत्येक निर्वाचन एउटा झुट हो, नागरिकको आँखामा छारो हाल्ने काम हो, मुलुकका समस्या समाधान नगर्ने एउटा षड्यन्त्र मात्रै। तेस्रो हाम्रो महत्त्वपूर्ण एजेन्डा र यो एजेन्डाका बारेमा बोल्दाखेरि म अरू केही कुरा व्याख्या पनि गर्न चाहन्छु। नागरिक तन्त्र सहितको राज संस्था, सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरूको राष्ट्रिय एकताका प्रतीकको रूपमा संवैधानिक सर्वोच्चता र संसदीय मर्यादाभित्र रहने तथा मुलुकको विदेश नीतिमा अहम भूमिका निभाई राष्ट्रिय अक्षुण्णता कायम राख्न प्रतिबद्ध नागरिक तन्त्र सहितको आधुनिक राज संस्था स्थापना गर्ने। हामी यो कुरामा प्रष्ट छौँ। हामी राजावादी होइनौँ, हामी राजतन्त्रको पक्षमा छैनौँ, हामी 2047 सालको संविधान दिउँताउने पक्षमा पनि छैनौँ, हामी राजालाई राजनीतिक अधिकार दिएर द्वन्द्व सिर्जना गर्ने पक्षमा पनि छैनौँ। त्यसैले म सम्पूर्ण राष्ट्रवादी मित्रहरूलाई के निवेदन गर्न चाहन्छु भने 2047 सालको संविधानमा फर्केर अब मुलुकमा परिवर्तन हुन सक्दैन। राजालाई राजनीतिक अधिकार दिएर राजालाई शक्तिशाली बनाएर मुलुकको समस्या समाधान हुन सक्दैन। त्यस किसिमको राजाको प्रयोग भइसकेको छ। नेपाली नागरिक नै सार्वभौम सत्ता सम्पन्न नागरिक हुन्। राज्य शक्तिको स्रोत नेपाली नागरिक नै हुन्, राजनीतिक शक्तिको स्रोत पनि नेपाली नागरिक नै हुन् भन्ने यी तीनटा आधारभूत राजनीतिक सिद्धान्तलाई स्वीकार गर्ने राज संस्था मात्रै 21औं शताब्दीको आधुनिक राज संस्था हुन सक्दछ। त्यो राज संस्थाले मात्रै नेपालको राष्ट्रिय एकताको लागि भूमिका खेल्न सक्दछ। यो भन्दा बाहिर गएर हामीले राज संस्थाको कुरा गर्यौं भने मुलुकमा द्वन्द्व बढ्छ। यो कुरालाई राष्ट्रवादी मित्रहरूले बुझिदिनु भयो भने, राप्रपा लगायत विभिन्न घटकहरूले, विभिन्न संस्थाहरूले यो कुरा बुझिदिनु भयो भने आन्दोलनमा सँगै जान सक्ने एउटा वातावरण बन्छ। त्यसैले राज संस्थाको बारेमा पावरफुल राजा, शक्तिशाली राजा, पञ्चायत जस्तो राजा, शासन गर्ने राजाको परिकल्पना गर्न बन्द गर्नुहोस्। नेपालका लागि नेपालीले डे 1 देखि राखेको धारणालाई समर्थन गरेर आन्दोलनमा आउनुहोस् भनेर म सबै राष्ट्रवादी शक्तिहरूलाई निमन्त्रणा पनि गर्न चाहन्छु। हाम्रो चौथो एजेन्डा धर्मनिरपेक्षताको अन्त्य। नेपाललाई ओमकार परिवार, वैदिक, बौद्ध, किराँत, सिख, जैन सहितको नेपालमा बसोबास गर्ने सबै धार्मिक समुदायको सहिष्णुता, सहअस्तित्व र पहिचान रहने गरी सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य बनाउने।
5 संघीयताको खारेज। केन्द्र र स्थानीय गरी 2 तहको मात्रै सरकार हुने, दलीय राजनीतिक आस्थाभन्दा माथि उठी विकास निर्माणमा केन्द्रित भए नागरिकलाई जन्मदेखि मृत्युसम्म चाहिने सम्पूर्ण सेवाहरू छिटो, छरितो र निष्पक्ष रूपमा प्रदान गरी उद्योग, व्यापार, व्यवसाय र रोजगारीमा साथ दिने अधिकार सम्पन्न स्थानीय सरकार कायम गर्ने। 6औं, नागरिक सरकार स्थापना गर्ने। निर्वाचन प्रणालीमा आमूल परिमार्जन गरी निर्वाचन सम्पन्न गराउन, नागरिक आयोग स्थापना गरी भ्रष्टाचारलाई कारवाही गर्न, शिक्षा र स्वास्थ्यलाई निःशुल्क, गुणस्तरीय व सर्वसुलभ बनाउन एवं बैंकको ब्याज दर 2 देखि 5% मात्रै कायम गरी युवा रोजगारीका लागि 2% मा सहज रूपमा ऋण उपलब्ध गराउने कार्य सम्पन्न गर्न आन्दोलनकारी शक्तिले वैधानिक रूपमा स्थापना गर्ने सरकार नै नागरिक सरकार हो। यस सरकारले आम नेपाली, हामी प्रजा होइनौं, जनता होइनौं, नागरिक अधिकार सम्पन्न राज्य शक्तिको स्रोत र सार्वभौम नागरिक हौं भन्ने मान्यतालाई स्थापित गर्नेछ। र 7, समृद्ध नागरिक। नागरिक समृद्ध भएपछि मात्रै मुलुक समृद्ध हुन्छ। मुलुकको समृद्धिले मात्रै नागरिक समृद्ध हुँदैनन्। मुलुकको समृद्धिको कुरा गर्ने, जीडीपी बढ्ला, केही घराना, केही व्यक्तिहरू धनी होलान्, तर आम नागरिकहरू पछौडेपनामा, गरिबीमा र आर्थिक विपन्नतामा बाँच्नुपर्ने हुन्छ। त्यसैले जब सबै नागरिकहरू सम्पन्न हुन्छन् तब स्वत मुलुक समृद्ध हुन्छ। त्यसैले नेपालका लागि नेपाली नागरिकमुखी एउटा अभियानबाट आएको पार्टी भएका कारणले हामी नागरिकको समृद्धिमा जोड दिन्छौँ। त्यसैले हामीले भन्छौँ, राजनीतिक परिवर्तनका लागि पृथ्वी पथ नेपालवादलाई आत्मसात गरी राष्ट्रिय एकता र राष्ट्रिय निर्माणको प्रक्रिया मजबुत बनाए मुलुकको अधिकार र मुलुकको आर्थिक र सामाजिक रूपान्तरण गरी नागरिकलाई समृद्ध बनाउने, मुलुकको समृद्धिको स्रोत उद्योग र बेरोजगारी हो भन्ने श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको दिव्य उपदेश अनुसार देशमा वार्षिक रूपमा कम्तीमा 2वटा ठुला उद्योग, 10वटा मझौला उद्योग र 25वटा घरेलु उद्योग खोल्नका लागि राज्यले, सरकारले बजेट छुट्याउने। हाम्रा यी मूलभूत एजेन्डाको हामीले व्यापक रूपमा व्याख्या गरेका छौँ। त्यो व्याख्या नेपालका लागि नेपालीको वेब पेजमा पनि आउनेछ। हामी पत्रकार मित्रहरूलाई पनि उपलब्ध गराउनेछौँ। अब म सबैभन्दा पहिला के निवेदन गर्न चाहन्छु भने यी हाम्रा एजेन्डाहरूमा कुनै पनि कमी कमजोरी छैन, यो मुलुकको हितमा छ। त्यसैले म प्रधानमन्त्री शेरबहादुर देउपा, एमालेका नेता खड्गप्रसाद ओली, केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल लगायत मुलुकका सबै राजनीतिकहरूलाई र दलहरूलाई के निवेदन गर्छु भने यो गणतन्त्र भ्रष्टाचारी भयो। भ्रष्टाचारमा लिप्त गणतन्त्रले मुलुकलाई पार लगाउन सक्दैन। आज मुलुकको राष्ट्रियता करिबन कमजोर अवस्थामा पुगिसकेको छ। भूभाग मिचेको छ, धर्म संस्कृति लोप गरिएको छ, होली वाइनले राज गर्ने अवस्था आएको छ। यी सबै विकृतिका बावजुद मुलुक बचाउनु पर्ने छ। तपाईहरू असफल हुनु। तपाईहरूले आफ्नो असफलता स्वीकार गर्नुहोस् र अब यो आन्दोलनलाई दबाउने, यो आन्दोलनको विरोध गर्ने र आन्दोलनको विरुद्धमा जाने काम बन्द गर्नुहोस्। तपाईहरूलाई म निवेदन गर्छु, म हार्दिक रूपमा अनुरोध गर्छु, यो आन्दोलनलाई सहयोग गर्नुहोस् र अब परिवर्तनको लागि तपाईहरूले साथ दिनुहोस्। अब तपाईहरूबाट मुलुक चल्न सक्दैन। तपाईहरूले राजनीतिक नेतृत्व लिन सक्नुहुन्न। तपाईहरू असफल भइसक्नुभयो। कम्तीमा यो कुरा मात्रै स्वीकार गर्नुभयो भने पनि तपाईहरूलाई केही स्थान बस्न सक्छ। अब तपाईहरू प्रतिकारमा उत्रिनुभयो, नागरिक तन्त्रको विरुद्धमा उभिन थाल्नुभयो भने आम नेपाली नागरिकहरूले तपाईहरूलाई बढार्नेछन्। त्यसैले अब आन्दोलनको विरुद्धमा उभिने हिम्मत र साहस नगर्नुहोस्। राज्य संयन्त्रको दुरुपयोग बन्द गर्नुहोस्। म सम्पूर्ण विदेशी मित्रहरूलाई निवेदन गर्न चाहन्छु, के तपाईँ नेपाललाई भ्रष्टाचार युक्त मुलुकको रूपमा हेर्न चाहनुहुन्छ? के तपाईँ नेपालको विदेश नीति असफल भएको हेर्न चाहनुहुन्छ? के नेपाल आर्थिक सङ्कटमा गएको हेर्न चाहनुहुन्छ? के नेपाल एउटा बर्बादीको सङ्घारमा गएको हेर्न चाहनुहुन्छ? यदि हेर्न चाहनुहुन्न, तपाईँ विदेशीहरू नेपालको सच्चा मित्र हो भनेदेखि अब नेपालमा राजनीतिक परिवर्तन गर्ने समय आइसक्यो र त्यसको नेतृत्व नेपालका लागि नेपालीले लिन्छ। हामीलाई साथ दिनुहोस्। नेपालप्रतिको दृष्टिकोण अब बदल्नुहोस्। अब काङ्ग्रेसले, एमाले, माओवादीले
मधेसवादीले यस्ता दलहरूले अब नेपाल बचाउन सक्दैनन्। यदि तपाईँ नेपालको साँचो मित्र हो भने अब हामीलाई साथ दिनुहोस्। हामी तपाईँहरूलाई पत्रचार गर्नेछौँ, हामी तपाईँहरूलाई भेट्नेछौँ, हाम्रा कुरा राख्नेछौँ र अब यो सरकार र यो व्यवस्थालाई समर्थन गर्ने कुरा बन्द गर्नुहोस्, समर्थन फिर्ता लिनुहोस् भनेर म सम्पूर्ण विदेशी निकाय, नियोग र विदेशी मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। साथै म यो पनि भन्न चाहन्छु, हाम्रा दुई ठुला छिमेकी मित्रहरूसँग हामी ज्यादै सुमधुर सम्बन्ध राख्नेछौँ। तपाईँ र हाम्रो बिचको सम्बन्ध नङ र मासुको सम्बन्ध हो। तपाईँले हामीलाई थिचोमिचो गरेर, हामीले तपाईँको विरोध गरेर हामी कहीँ पनि पुग्न सक्दैनौँ। तपाईँ हामीले एकले अर्काका समस्या बुझ्नु पर्दछ, तपाईँ हामीले एकले अर्कालाई साथ दिनु पर्दछ। एकले अर्काको सार्वभौम सत्ता, राजनीतिक स्वाधीनता र सार्वभौम सत्ता र मुलुकको इन्टिग्रिटी, टेरिटोरियल इन्टिग्रिटीलाई सम्मान गर्न सकेको खण्डमा र हामीले अन्तर्राष्ट्रिय कानुन र संयुक्त राष्ट्र सङ्घले अगाडि सारेका सिद्धान्तमा आधारित भएर संयुक्त राष्ट्र सङ्घको बडापत्रमा आधारित भएर सम्बन्ध सञ्चालन गर्न सकेको खण्डमा हाम्रा पनि समस्या समाधान हुन्छन्, तपाईँको पनि समस्या समाधान हुन्छ, हाम्रो मित्रता पनि नयाँ फेजमा पुग्छ। त्यसैले म भारत र चीनलाई अब तपाईँहरूले नेपालमा हुने राजनीतिक परिवर्तनको लागि तपाईँहरूले आफ्नो ढोका खुल्ला गर्नुहोस्। अहिलेको सिस्टम, अहिलेका नेता र अहिलेका दललाई समर्थन गर्न बन्द गरिदिनुहोस् भन्न म अनुरोध गर्न चाहन्छु। म स्पेसल्ली राप्रपा र केही राष्ट्रवादी शक्तिहरूलाई निवेदन गर्न चाहन्छु। म केशरबहादुर विष्ट दाइलाई खुल्ला हृदयले भन्न चाहन्छु, तपाईँ एउटा पाएको राजनीतिज्ञ, धेरै कुरा बुझ्नुभएको राजनीतिज्ञ, सानातिना कुराहरूलाई बिर्सिनुहोस्, सानातिना मतभेदलाई बिर्सिनुहोस्। तपाईँ यो आन्दोलनको एउटा शीर्ष नेतृत्वको रूपमा बस्नुहोस्, तर यो आन्दोलन हाँक्ने यसको नेतृत्वको जिम्मा हामी लिन्छौँ। हामीलाई साथ र समर्थन दिनुहोस्। मुलुक दुखेको छ भने अब को नेता हुने भन्ने कुरोको विवाद होइन। अब हामी भोलि सत्तामा जानका लागि आन्दोलन गरिरहेका छैनौँ। यही सरकारले नागरिक सरकार गठन गरोस्, हाम्रा एजेन्डा पुरा गरोस्, नागरिक आयोग गठन गरेर भ्रष्टाचारलाई कारवाही गरोस्। हामीलाई सत्तामा जानु पिन्छ न, हामी चुनाव पनि लड्दैनौँ। हामी सत्ता लोलुप भएर आन्दोलन गर्न लागिरहेका होइनौँ। यो आन्दोलन निष्कर्षमा पुगेपछि को सत्तामा जान्छ, कसले सरकार चलाउँछ, हामी त्यही बेला निर्णय गरौँ। अहिले म प्रधानमन्त्री हुन्छु, म मन्त्री हुन्छु भन्ने आकांक्षा निकालिदिनुहोस्, म नेता हुँ भन्ने आकांक्षा निकालिदिनुहोस्। त्यसैले म केशर दाइलाई अनुरोध गर्न चाहन्छु, आउनुहोस्, हातेमालो गरौँ। तपाईँ शीर्ष स्थानमा बस्नुहोस्, हामी स्वीकार गर्छौँ र यो आन्दोलनलाई निष्कर्षमा पुर्याउँ। म राप्रपालाई भन्न चाहन्छु, राजेन्द्रजीको निर्वाचन जित्तमा हामीले जुन महत्त्वपूर्ण योगदान खेलेका छौँ त्यसलाई नबिर्सिनुहोस् र आज कमल थापाको प्रवृत्तिलाई पराजित गर्न जसरी राप्रपाका नेताहरू डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणालाई हामीले गएर भन्यौँ तपाईँ निर्वाचनमा लड्नुहोस्, राजेन्द्र लिङ्गदेनलाई जिताउँ, त्यही कारणले राजेन्द्र लिङ्गदेनजी जित्नु। हामीले भन्यौँ राप्रपाका मतदाताहरूलाई कमल थापा प्रवृत्तिलाई पराजित गर्न राजेन्द्र लिङ्गदेनलाई जिताउँ, हाम्रो कारणले राजेन्द्र लिङ्गदेनले जित्नु भएको छ। तर म राजेन्द्र लिङ्गदेनजीलाई भन्छु, तपाईँहरू आन्दोलनबाट भागिरहनु भएको छ, तपाईँहरू चुनाव जित्ने प्रवृत्तिमा मात्र जानु भएको छ। तपाईँका एजेन्डा सीमित भइसकेका छन्। केवल राजा र धर्मको मात्रै कुरा गरेर यो मुलुकको समस्या समाधान हुँदैन। नेपालका लागि नेपालले उठाएका कतिपय एजेन्डाहरू राजेन्द्रजीले बोल्नुहुन्छ, तर पार्टीबाट निर्णय गराउनुहोस्, हाम्रा एजेन्डाहरू स्वीकार गर्नुहोस् र आउनुहोस्। तपाईँ र हामी आन्दोलनमा सँगै जान सक्छौँ, तर पञ्चायतको लेगेसी बोकेको पार्टीसँग नेपालका लागि नेपाली कहिले पनि एकीकरण हुन सक्दैन। त्यसैले म भन्छु, राप्रपा बन्द गर्नुहोस्, हामी नेपालका लागि नेपाली बन्द गर्छौँ। अरू राष्ट्रवादीले आफ्नो अभियान बन्द गर्नुहोस्, एउटा नयाँ शक्ति निर्माण गरौँ र त्यो नयाँ शक्तिको नेतृत्व बालकृष्ण न्यौपाने जस्ता राष्ट्रवादी व्यक्तिहरूलाई जिम्मा दिएर हेरौँ न एकचोटि के हुँदो रहेछ। यदि हामी आफै नेता हुनका लागि, आफ्नै स्वार्थका लागि मात्रै कुरा गरेका छौँ, संसदमा पुग्न र मन्त्री बन्नका लागि मात्रै कुरा गरेका छौँ भने राप्रपाले पनि यो मुलुकमा हामीले जे आशा गरेका छौँ त्यो आशालाई साकार पार्न सक्दैन। त्यसैले म तपाईँहरूलाई अनुरोध गर्छु, चुनावलाई केन्द्रबिन्दु बनाएर राख्नुहोस्, आन्दोलनलाई केन्द्रबिन्दुमा राखेर हातेमालो गरौँ। म सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई भन्छु, तपाईँहरू राजाको बारेमा कन्फ्युज भएर सक्रिय राजा, पञ्चायतको राजा, 47 सालको संविधान जस्ता अनावश्यक कुरा नगर्नुहोस्। दुनियाँको कुनै पनि ठाउँमा 21औं शताब्दीमा संवैधानिक सर्वोच्चता र संसदीय मर्यादालाई स्वीकार नगर्ने राजा अब दुनियाँमा कहीँ पनि छैनन्। होला साउदी अरेबियामा त्यसको आफ्नै छुट्टै अवस्था छ। त्यसैले हामीले खोजेको राजा ब्रिटेनको महारानी जस्ता हुन्,
जापानको सम्राट जस्ता हुन्, नेदरल्यान्डको जस्तो हुन् र कम्बोडियाको जस्तो हुन्, जसले मुलुकको एकतालाई सबैभन्दा सर्वोपरि राखेर एकताको प्रतीकको रूपमा बस्छन्। एकताको प्रतीकको रूपमा बस्नुभन्दा ठुलो अधिकारहरू केही पनि हुन सक्दैन र विदेश नीतिसँग सम्बन्धित केही अधिकार राजालाई दिनुपर्दछ भन्ने कुरामा नेपालका लागि नेपाली प्रश्न छ। त्योभन्दा बेसी हामीले राजाको बारेमा अधिकार सम्पन्न बनाउन खोज्यौँ भने त्यसले दुर्घटना निम्ति आउँछ, न राजा आउँछन्, न राज संस्था बच्छ, न हाम्रा उद्देश्य नै पुरा हुन्छन्। त्यसैले म सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई नेपालका लागि नेपालले अघि सारेको धारणालाई एकचोटि होइन, दुईचोटि होइन, तीनचोटि हेरिदिनुहोस्, पढिदिनुहोस्, मनन गरिदिनुहोस्, आउनुहोस् छलफल गरौँ। तपाईँ हामी सबै सानातिना विभेदलाई, मतभेदलाई छोडेर एक ठाउँमा बसेर अब आन्दोलनको आँधी बेरी ल्याउनु पर्दछ भनेर म उहाँहरूलाई अनुरोध गर्छु। तर राष्ट्रवादी शक्ति मात्रै एक ठाउँमा आएर राजनीतिक परिवर्तन हुन सक्दैन, हामी त्यसमा प्रष्ट छौँ। त्यसैले म निवेदन गर्छु, विप्लव जस्ता राष्ट्रवादीहरू, प्रकाण्ड जस्ता राष्ट्रवादीहरू, सिपी मैराली जस्ता राष्ट्रवादीहरू, विजुक्से जस्ता राष्ट्रवादीहरू, सिपी गजुरेल र मोहन वैद्य जस्ता राष्ट्रवादी प्रगतिशील शक्तिहरू पनि एक ठाउँमा आउनुपर्छ। अहिले होला भोलि वैज्ञानिक समाजवादमा तपाईँ पुग्नु होला, तर पहिला भ्रष्टाचारको अन्त्य गरौँ न, पहिला मुलुक बचाउँ न, पहिला नागरिक सरकारी स्थापना गरौँ न, पहिला शिक्षा र स्वास्थ्यलाई निःशुल्क सर्वसुलभ र गुणस्तरीय बनाउन, पहिला गरिबी अन्त्य गरौँ, युवालाई 2% ब्याज दरमा रोजगार दिउँ न, त्यही हो वैज्ञानिक समाजवाद। त्यसैले म भन्छु, तपाईहरू राष्ट्रवादी व्यक्तित्व, प्रगतिशील व्यक्तित्व, प्रगतिशील शक्ति हो। हामी हिजो तपाईँहरूमाथि भएको दमनमा पनि तपाईँहरूकै साथ दिएका थियौँ। हामीले तपाईँमाथि दमन हुनु हुँदैन भनेर आज पनि साथ दिन्छौँ। आउनुहोस्, सहकार्य गरौँ, मुलुकलाई बचाउँ, नेतृत्व कसले लिने छिरोफाना गरौँला। तपाईँले नेतृत्व ले पनि हुन्छ, बालकृष्णजीले पनि हुन्छ, राजेन्द्रजीले पनि हुन्छ, मैले ले पनि, जमले पनि हुन्छ। नेतृत्वको प्रश्न होइन, प्रश्न हो यो मुलुकका समस्या समाधान गरेर मुलुकलाई रूपान्तरण गर्ने। त्यसैले यो आन्दोलनमा आउनु प्रत्येक नेपाली नागरिकको, प्रत्येक राजनीतिक दलको एउटा कर्तव्य हो। हामी खुल्ला छौँ। हामी अब 1 महिनासम्म हामी छलफलमा केन्द्रित रहनेछौँ र हाम्रो अध्यक्षज्यूले अघि नै घोषणा गरे जस्तै फागुन 17 गतेबाट हामी आन्दोलन सुरु गर्नेछौँ र हाम्रो आन्दोलन फागुन 17 गतेको हाम्रो आन्दोलन गौशालाबाट सुरु हुनेछ र अन्य कार्यक्रमहरू हामी पछि सार्नेछौँ। 1 हप्ता अगाडि हामी कार्यक्रमको डिटेल अगाडि सार्नेछौँ र अहिले हामीले 207 जनाको यो नागरिक आन्दोलन समिति बनाएका छौँ। तर हामी यसलाई 1008 जनाको नागरिक आन्दोलन समिति बनाउँदैछौँ। हामीले धेरै ठाउँ खाली राखेका छौँ, विभिन्न दलबाट, विभिन्न अभियानबाट र मुलुकभरिका साथीहरू। हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ, नेपालका लागि नेपाललाई सम्पर्क गर्नुहोस्। यो नागरिक, यो परिवर्तनका लागि नागरिक आन्दोलनमा तपाईँ यो ऐतिहासिक क्षणमा, यो ऐतिहासिक भूमिका खेल्नका लागि यसको सदस्य बन्नुहोस् र गाउँदेखि लिएर हामी सहरसम्म आन्दोलनको आँधी बेरी उठाउँ। म स्पेसली काङ्ग्रेसभित्रका राष्ट्रवादी साथीहरूलाई भन्न चाहन्छु, नेपालका लागि नेपाली डेमोक्रेसी, नागरिक तन्त्रप्रति प्रतिबद्ध छ। हामी प्रजा पनि होइनौँ, हामी जनता पनि होइनौँ, यो कुरा बुझ्न जरुरी छ। 2047 साल पछाडिको परिवर्तनले हामीलाई जनता बनायो, हामी जनता होइनौँ, हामी नागरिक हौँ। 2047 सालभन्दा अगाडि 19 सालले हामीलाई प्रजा बनायो, हामी प्रजा होइनौँ, नेपालका लागि नेपाली। त्यसैले सबै महत्त्वकांक्षालाई छोडेर मुलुकलाई केन्द्रबिन्दुमा राखेर यो आन्दोलनमा एउटा आँधी बेरी ल्याएर मुलुकलाई परिवर्तन गर्नका लागि एक ठाउँमा बसौँ। हामी तपाईँसँग छलफल गर्छौँ र यो 1 महिनाभित्रमा हामी बृहत्तर रूपमा यो आन्दोलन समिति निर्माण गर्छौँ, मुलुकभरि संयन्त्र निर्माण गर्छौँ। त्यसका लागि सबैले हामीसँग समर्थन गर्नुहोस् भन्दै धेरै समय हामीले लिइसक्यौँ। म अरू धेरै कुराहरू राख्न चाहन्न र संक्षेपमा म यहाँलाई के भन्न चाहन्छु भने अबको विकल्प आन्दोलन मात्रै हो। त्यसैले आन्दोलनलाई साथ दिनका लागि यहाँहरूको जुन भूमिका छ पत्रकार मित्रहरूको, मिडियाको, त्यो मिडियाले आन्दोलनका कुरालाई नागरिकहरू समक्ष पुर्याइदियोस् र तपाईँहरूको यो भूमिकालाई हामीले मुक्त कण्ठले प्रशंसा गर्नेछौँ। धन्यवाद। बुढा पत्रकार साथीहरू, आज परिवर्तनका लागि नागरिक आन्दोलन जुन घोषणा भएको छ, यसमा नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष बालकृष्ण नेउपाने, वरिष्ठ उपाध्यक्षज्यू, महामन्त्रीज्यू, प्रमुख सचिव लगायत विभिन्न हाम्रा वरिष्ठ कलाकारहरू हुनुहुन्छ र कोषाध्यक्ष लगायत सम्पूर्णमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसमा एउटा नेपाललाई नयाँ इतिहास र नयाँ मोडमा लानका लागि जिम्मेवारी प्राप्त गर्नुभएका नेपालका लागि नेपालीका वरिष्ठ उपाध्यक्ष तथा यस नागरिक आन्दोलनका
संयोजक डाक्टर सुरेन्द्र भण्डारीज्यूलाई धेरै धेरै बधाई तथा शुभकामना पनि दिन चाहन्छु। र अब यस क्रममा हामीले नेपाललाई धार्मिक क्षेत्रबाट एउटा विशेष रूपमा हेर्नुपर्ने भएको छ, जसमा पृथ्वीनारायण शाह जुन पृथ्वी पद उहाँले दिनुभएका उपदेशहरूलाई हामीले समात्दै त्यस बाटोलाई हामीले चाहिँ अंगीकार गर्दै हामीले विभिन्न धर्म सम्प्रदायहरू ओमकार परिवारका सम्पूर्ण सम्प्रदायबाट हामीले एउटा जुन एउटा परिवर्तनका लागि नागरिक आन्दोलनलाई सहयोग गर्नका लागि सम्पूर्ण धार्मिक क्षेत्रका गुरुजन भक्तजन र सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। र हामीहरूले अब भ्रष्टाचारको अन्त्य लगायतका धेरै कुराहरू यस आन्दोलनले मात्रै परिवर्तन गर्न सक्छ। यो भन्दा बाहेक हामीहरूले अब चुनावको बाटो मात्रै भन्यो भने अघि नै भनिसक्नु भएको छ, जोसँग गुण्डा छ, जोसँग पैसा छ, जसले बेइमान गर्न सक्छ त्यसले मात्रै चुनाव जित्न सक्छ। त्यसबाट कुनै परिवर्तन हुन सक्दैन, नेपालको समृद्धि पनि हुन सक्दैन। र अबको नेपालको समृद्धिका लागि नागरिक आन्दोलनको विकल्प नभएको हुँदा यसलाई सम्पूर्ण देशवासी र विदेशमा बस्ने नेपालीहरू, सम्पूर्ण विश्वमा रहनुभएका हिन्दू, बौद्ध, सिख, जैन, किराँत धर्मावलम्बीहरूलाई यो आह्वान गर्न चाहन्छौँ कि यसै मञ्चबाट तपाईहरूले सहयोग गर्नुहोस्। अब बेइमानी हामीहरूबाट हुन सक्दैन। हजुरहरूले नेतृत्व गर्नुहोस्, हामी सहयोग गर्न आएका छौँ, तपाईहरूलाई जगाउन आएका छौँ, तपाईहरूको नेतृत्व हामी स्वीकार गर्न सक्छौँ, स्वीकार गरेर जान सक्छौँ भनेर हजुरहरूलाई आह्वान गर्दै सम्पूर्ण धार्मिक क्षेत्रलाई पनि अनुरोध गर्न चाहँदै बिदा लिन चाहन्छु। नमस्कार, नारायण। धन्यवाद सागरजी। र आजको यो महत्त्वपूर्ण पत्रकार सम्मेलनमा यतिका पत्रकारहरू, हाम्रो क्यामेरा पर्सनहरू भेला देख्दाखेरि अब यो मिडिया क्षेत्रका हाम्रा होनहार प्रतिनिधित्व जो गरेर आउनु भएको छ, तपाईँहरूलाई पनि अब देश चाहियो जस्तो लाग्यो। यहाँ जति आउनु भएको छ सबै देशलाई माया गर्ने व्यक्ति आउनु भएको छ, तपाईँहरूलाई स्वागत छ। अब मैले त अब यो राजनीति भन्दा पनि धेरै कुरो त राजनीति त हाम्रो पुरो वकिल साहबहरूले भनिसक्नुभयो, अध्यक्षज्यूले उपाध्यक्षज्यूले भनिसक्नुभयो, डाक्टर कान्ता म्यामले भन्नुभयो होइन, हाम्रो दीपक आत्रेयज्यूले भन्नुभयो। त्यसै राजनीति विषय भन्दा पनि अब यो देशमा हाम्रो आन्दोलन किन जरुरी भयो भन्दाखेरि हाम्रो देशको चलनै त्यही छ। जस्तो एउटा उदाहरणको लागि हेरौँ, कतिपय ठाउँमा बाटो निर्माण सुरु गर्छन्, वर्षौँ बाटो बन्दैन। जब त्यहाँका स्थानीयले बाटो छेकेर आन्दोलन गर्छन् त्यसपछि भोलिपल्ट पिच हुन्छ। हाम्रो देशको चलनै। अब हामीले राम्रो मुखले सोझ मुखले यसो गर उसो गरेर मैले सुन्दैन। अबको विकल्प भनेको त्यसैले आन्दोलनै हो। तर यो आन्दोलन एकजना दुईजनाले गरेर सम्भव छैन। यसमा सबै वर्ग सबै क्षेत्रका मान्छेहरू आउनुपर्छ। अब मैले अस्ति मात्र नि एउटा अन्तर्वार्तामा भनेको थिएँ, अब अहिले हाम्रो देशको सत्ता बागडोर जसको हातमा छ, म उहाँहरूलाई नेता भन्दिनँ, मैले उहाँहरूको नाम फेरिदिएको छु। नेता थिए पहिला नेता थिए, जस्तो पिपी कोइराला, गणेशमानजी, किसुनजी, मनमोहन अधिकारीजी, मरिचमान सिंहजी, अनि हाम्रो मदन भण्डारीजी, यस्ता मैले धेरैको नाम छुट्याएँ। उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूको सच्चा नेता। अहिले पनि केही जिउँदा नेता हुनुहुन्छ जसले म चाहिँ सही नेता मान्छु, जस्तो नारायणमान बिजुक छे, सिपी गजुरेल, विप्लवजी होइन, अझै मैले कतिको नाम बिर्सेँ। जिउँदो नेताहरू पनि हुनुहुन्छ। यी बाहेकका अरू नेतालाई चाहिँ मैले खुत्रुके भन्ने गरेको छु। खुत्रुके उहाँहरूको काम आश्वासन दिने, आफ्नो खुत्रुके भर्ने, खालि खुत्रुके भर्ने।
त्यही भएर मैले उहाँलाई नेता भन्न नि लाज लाग्छ। म उहाँलाई खुत्रुके भनेर सम्बोधन गर्छु। तर एउटा उहाँलाई सुझाव पनि दिन्छु, खुत्रुकेज्यूहरू खुत्रुके भर्नुहोस्, समय छ अझ पनि भर्नुहोस्, मजाले कहाँबाट पाइन्छ भर्नुहोस्। समय आएपछि त्यो खुत्रुके हामी फुटाउँछौँ र त्यो खुत्रुकेमा भएका जति सम्पत्ति छन् त्यो देश र जनताको लागि प्रयोग गर्छौँ। त्यसैले जम्मा गर्नुहोस्। अब यसको लागि के छ भने अब सबैले नागरिकका विभिन्न क्षेत्रका व्यक्तित्वहरूले त आह्वान गर्नुभयो। म एउटा कलाकार भएको नाताले अब मैले कला क्षेत्रका कलाकारहरूलाई मैले आह्वान गर्नुपर्छ। मलाई जहाँ गए पनि, जुनसुकै सभामा जाउँ, र्यालीमा जाउँ, कुनै अन्तर्वार्तामा जाउँ, होइन, जेमा गए पनि एउटा कलाकारको नाताले सबैले मलाई अरू कलाकार खोइ त, अरू कलाकार खोइ त भनेर मलाई सोध्नुहुन्छ। जुन प्रश्नको उत्तर म दिन सक्दिनँ अनि लाज लाग्छ। अब उहाँहरू किन नआएको मैले कसरी भन्नु? न पेट दुखेर नआएको हो कि जड आएर नआएको कि कोल्ड नभएर नआएको कि अथवा मनै मरेर नआएको कि त्यो मैले खै थाहा छैन भन्छु। त्यसैले म यत्रो मिडिया साथीहरू हुनुहुन्छ, तपाईँ सबैको च्यानलबाट म सम्पूर्ण कलाकारलाई एउटा अनुरोध गर्छु कि अब पहिला मनमा एउटा के राख्नु पर्यो भने मेरो नेपाल रह्यो भने म नेपालको कलाकार, यदि मेरो नेपाल बिक्री भयो भने कहाँको कलाकार। त्यसैले अहिले पार्टीको झन्डा बोक्ने बेला छैन, देशको झन्डा बोक्ने बेला छ। देश बिक्री हुन लागिसक्यो। त्यसैले हामी सचेत वर्ग हौँ कलाकार भनेको। हामीले अहिले पार्टीतिर लाग्ने होइन, देशमा लाग्नु पर्यो, देशको झन्डा बोक्नु पर्यो। त्यसैले अहिले यो लाज, शरम, हेजिटेसन, त्यो मलाई के भन्ला, म अरू पार्टीले के भन्ला त्यो मनमा राख्दै नराख्छु। जसले जेसुकै भन्नुहोस्, जसले जेसुकै भन्नुहोस्, म नेपालको लागि आएको, त्यो एउटा गर्व लिएर आउनुहोस्, यो आन्दोलनमा सरेक हुनुहोस्। सबैलाई मेरो विनम्र अनुरोध। र अब धेरै कुरा, धेरै वक्ताहरू हुनुहुन्छ, धेरै समय नलिउँ। यति भन्दै म सम्पूर्ण कलाकारलाई फेरि आउनको लागि आह्वान गर्दै बिदा हुन्छु। नमस्कार। प्रश्न यस प्रकार छन्। म लगायत 80 लाख नागरिकको जुन श्रम विभाग हुँदै अहिले काउन्सिलर शाखासम्म पुग्दा पनि सरकारले त्यो मुद्दालाई व्यवस्था गरेको छ। त्यो देशमा श्रम शोषण भएको जुन मुद्दा छ, अब यसको लागि तपाईँहरू विद्वान मित्रहरू र पार्टीको एउटा वरिष्ठ व्यक्तित्व हुनुभएको कारणले गर्दा 80 लाख नागरिकको जुन तर्फबाट सर्वोच्च अदालतमा त्यो 80 लाख नागरिकको जुन श्रम शोषण भएको छ त्यसको लागि अन्तरिम रिट दायर गरेर हजुरहरूले श्रमिकको सम्बन्ध विषयबाट चाहिँ बहस गरिदिनु। व्यावहारिक तर्फबाट चाहिँ मैले चाहिँ प्रधानमन्त्री समक्ष जुन बहस गर्ने साहस गर्छु। यसले दुईटाई बहुमतको पार्टी मात्रै होइन, यो सिङ्गो सिस्टमलाई चाहिँ पनि यो अहिलेका जुन विकृति विसङ्गतिलाई पनि अन्त्य गर्न सक्छ। नम्बर 2 को प्रश्न के छ भन्दा अदालतभित्र जुन आन्दोलन गर्ने न्यायाधीशहरूलाई सेवाबाट बर्खास्त गरी जेल हाल्ने हिक्मत नेपालको लागि नेपाली पार्टीले गर्नुहुन्छ कि हुँदैन, यो आम नेपाली जनताको प्रश्न पनि छ। र नम्बर 3 न्यायालयभित्रको भ्रष्ट न्यायाधीशहरूलाई सम्पत्ति छानबिन गरी तत्काल जेल हाल्नको लागि नेपालको लागि नेपाली पार्टीले कस्तो कदम चाल्छ, त्यो पनि आम नेपाली जनताको चाहिँ प्रश्न छ। नम्बर 4 मा रहेको छ अहिले लकडाउनको अवधिमा तपाईँको चाहिने 27,000 भन्दा बढी यो बेरोजगारी भएर ब्याङ्किङ कसुरको नाममा जुन जेलमा बसिरहेका छन् तिनीहरूको आज दर्दनाक अवस्थाहरू छ। फेरि पनि लकडाउन गरेर यो कोरोना भन्ने नेपालमा छँदै छैन, रुवा खोकीलाई नै कोरोनाको भाइरसको नाम दिएर आज नेपाली जनतालाई फेरि पनि लकडाउन गरेर यो देशमा आत्महत्या गरेर नेपाली जनता मारेरै सक्ने जुन किसिमको यो राज्य सरकारले लिएको छ, त्यसको लागि अब यो 27,000 नागरिकहरूको परिवारलाई त्यो तिनीहरूलाई जुन ब्याङ्कले इन्सुरेन्स गरेको हुन्छ त्यसलाई चाहिने रोजगारी उपलब्ध गराएर त्यसलाई सुविधा दिएर तिनीलाई चाहिने उम्रन पर्ने ठाउँमा आज जेलभित्र सडिरहेका छन्। 27,000 परिवारहरू रोइरहेको छ। यसलाई नेपालको लागि नेपाली पार्टीले के कस्तो कदम चाल्छ? अर्को एउटा अन्तिम प्रश्न छ। अनि म लगायत विभिन्न झुट्टा मुद्दामा जुन श्रम 80 लाख नागरिकको जुन किसिमको आवाजको लागि
श्रम विभागमा को दिदीलाई कालो पटक पटक जाँदाखेरि पनि उहाँले व्यवस्था कल्तीमै मात्रै पठाउने माथि र नलानी गरेको कारणले गर्दाखेरि जुन कालो मसौदालाई त्यो 80 लाखको तस्करलाई चाहिँ लिएर जेल हाल्न पर्ने ठाउँमा मलाई चाहिँ लिएर गएर 10 दिन प्रहरी हिरासतमा लिएर गएर राख्ने 80 लाखको आवाजलाई र त्यस पछाडि अहिले पनि मलाई 3 महिना भइसक्यो तारिखमा उ गरेर आएको छ। त्यस्ता 50,000 भन्दा बढी झुटा आरोप लगाएको छ त्यहाँ जेलमा गरिरहेको कतिलाई चाहिँ जसको केस हडिया बनाएर लिएर गएर बिटाबाट समातेर लिएर गएर चाहिँ गरेका छन्। यी लगायतका कुराहरूमा नेपालको लागि नेपाली पार्टीले के कस्ता कदमहरू चाल्नु हुनेछ यसको कृपया प्रश्नकर्तालाई धन्यवाद। उहाँले उठाएको कुरा वास्तवमा समस्या नै हुन्। अहिले यो देशलाई धानेको वैदेशिक रोजगारमा जाने हाम्रा नेपाली सपुत दाजुभाइले उहाँले ज्यान हत्केलामा राखेर विदेशबाट पैसा नपठाउने हो भने हाम्रो देशको सरकार चल्दैन। वैदेशिक रोजगारमा जाने नागरिकलाई यो सरकारले ठगेको छ। सरकारका बिचौलिया छन्। यो विषय हामी आन्दोलनको एजेन्डा बनाउँछौँ। न्यायाधीशलाई कारबाही गर्ने हामीले हाम्रो आन्दोलनको एजेन्डामा नागरिक आयोगले कारबाही गर्छ। अझ हामी त के भन्छौँ भने यो राजनीतिक आस्थाका आधारमा नियुक्ति भएका जम्मै मान्छेलाई हामी खारिज गरेर योग्यता र क्षमताका आधारमा हामी राख्छौँ। र उहाँले उठाएका 5 वटा प्रश्न आन्दोलनको एजेन्डाभित्रै छन्। यो विषय पनि हामी आन्दोलनबाट उठाउँ र सँगसँगै हामी न्यायिक आन्दोलन पनि गरौँ, सडक आन्दोलन पनि गरौँ। र यसका लागि सम्पूर्ण जुन वैदेशिक रोजगारबाट पीडित भएका मान्छे, यो सरकारबाट पीडित भएका मान्छे, यी पार्टीबाट पीडित भएका मान्छेलाई यो आन्दोलनमा आएर यी समस्याको समाधान गर्नका लागि हामी आह्वान गर्छौँ। तपाईँहरूका साथमा हामी छौँ। अब तपाईँको भयो अरू कसैको छ? यो हाम्रो नेपालको नेपाली अब हामी कुरो गर्दैछौँ। हामी जम्मैको यो देशभक्तलाई एकीकृत गर्न तयार छौँ। तर के हो भने एक हातले ताली बज्दैन। आन्दोलनमा एक हुनका लागि हामीले आह्वान गर्यौँ। अब पार्टी एक बनाएर चुनाव लडेर केही समस्याको समाधान हुँदैन। समस्याको समाधानका लागि आन्दोलन नै विकल्प हो। यो एजेन्डामा हामी छलफल गर्न तयार छौँ। यसमा केही पुगेका छैन, उहाँहरू थप्न चाहनुहुन्छ, थप्न पनि तयार छौँ। तर उहाँहरू आन्दोलनका लागि तयार भएर हामीसित कुरो गर्न र वार्ता गर्न आउनुभयो भने हामी काङ्ग्रेसका मान्छेलाई पनि भनेका छौँ, हिजो माओवादीका लडाकालाई पनि भनेका छौँ, अहिले एमाले भित्रका मान्छेलाई पनि भनेका छौँ जो देशभक्त छन् कि जम्मैसित हामीलाई साथ राखेर हामी एकीकृत रूपमा आन्दोलनमा जान्छौँ। पार्टी एक बनाएर चुनाव लड्ने बाटोमा हामी आन्दोलन मतलब त्यो चुनावी बाटोमा चाहिँ एक बनाउँदैनौँ। आन्दोलनका लागि चुनावीबाट समस्याको समाधान हुँदैन। राप्रपा लगायत जति अभियान छन्, स्वतन्त्र रूपमा बोलिरहेका मान्छे छन्। हाम्रो सुरेन्द्र केसीलाई पनि आउनुहोस् आन्दोलनमा नेतृत्व दिएर अगाडि बढ्नुहोस्, हामी उहाँलाई नेतृत्व दिन तयार छौँ भनेर जम्मै मान्छेलाई जसले यो व्यवस्था यो संविधान यी नेताको विरुद्धमा अलग अलग हिसाबमा बोलिराख्नु भएको छ, जम्मैले आन्दोलनमा आउनलाई हामी आह्वान पनि गर्छौँ र उहाँसित वार्ता पनि हामी गर्छौँ। अरू कसै अब यो